हेलो हेलो हेलो। हेलो हेलो। व्हाट इज कार्बिन? कार्बिन आउन बाँकी छ ल, हामी डिटेलमा पढ्छौँ ल कार्बिनको बारेमा, डोन्ट वरी। कार्बिन भनेको इन्टरमिडिएट हो, रिएक्सन इन्टरमिडिएट हो। कार्बिन, नाइट्रिन, कार्बोकेटाइन, कार्बन फ्री रेडिकल र कार्ब एनाइन्स, दिज आर द फाइभ इन्टरमिडिएट जुन चाहिँ हामी कहाँ पढ्छौँ भन्दाखेरि रियाक्सन मेकानिजममा पढ्छौँ। डोन्ट वरी, डिटेलमा आउँछ त्यो। इट्स नट गुड मर्निङ, इट्स गुड इभिनिङ। तिमीले त्यो सुनेको छौ होम सिग्नल भनेर सुनेको छौ? होम सिग्नल, HOLMES सिग्नल। होम सिग्नलमा के को मिक्सर हुन्छ मलाई भन त? त्यहाँ चाहिँ मिक्सर के को हुन्छ फटाफट भन? फस्फरस वाला, यस। त्यहाँ मिक्सर के को हुन्छ त्यो भन्नु पर्यो कि। थाहा छ कसैलाई भने भन त, वाट इज द मिक्सर? थाहा छ कसैलाई होम सिग्नल? सो ल, आज हामी चाहिँ के अरे अरे सृष्टिको अर खतरनाक, या CH3P2+CH2। यसको मेकानिजम थाहा छ? म सृष्टिलाई सोध्छु नि त, सृष्टि कता गई? भेरी गुड, दिल खुस कर दिया सृष्टि ने। हेलो, हेलो सर। त्यसको तिमीलाई थाहा छ मेकानिजम कसरी यो सिग्नलको रूपमा कसरी काम गर्छ त्यसको के थाहा छ तिमीलाई? तिमीलाई मैले तिमीले चाहिँ कम्पोनेन्ट चाहिँ भनिदियो हो, त्यो ठ्याक्क त्यही हो कि जाँचमा आउने भनेको कम्पोजिसन नै आउने हो होइन। तर यस्तो यो किन युज गरे हो, यो थाहा छ? यस्तो यो किन युज गरेको यो सिग्नल थाहा छ? यसको बारेमा केही हल्का केही जानकारी छ? सिपहरूलाई त्यो गाइड गर्नको लागि होला। कहाँ पढ्यो तिमीले यो कुरो? कुनै सरले भन्नुभयो कि कुनै किताबमा पढ्यो कि कहाँ पढ्यो? त्यो किताबमै देखेको थिएँ। कुन किताबमा? कोही इन्डियन बुकमा थियो एउटा। हो, त्यसको बारेमा पुरै कथा सुनाउँछु कि, होम सिग्नलको बारेमा होइन पुरा म कथा सुनाउँछु कि। भोर्टेक्स रिङ भनेर सुनेको छ? भोर्टेक्स रिङ छैन त्यो चाहिँ। कसरी सुनेको छ भोर्टेक्स रिङ? भर्टेक्स रिङ के को रिङ हुन्छ? भर्टेक्स रिङ जुन हुन्छ हुन्छ नि, कुन ग्यासको हुन्छ होइन? इलेभेनमा सुनेको थियो भने त्यसको नि कथा सुनाउँछु क्या। कुशलको आन्सर राइट हो, कुशल योर आन्सर इज राइट हो। थाहा छ यही कुरोहरू हामी इनअर्ग्यानिकमा पढ्ने हो कि। एकछिन ल, एक मिनट ल।
So then this one is going to connect garnu parne thiyo ke tei approve garnu parne thiyo tyo. So today we are going to start one of the most important topic and the name of the that topic is hyper conjugation. Pura moksha prapti ko level samma padhai dinchu hyper conjugation. Moksha prapti ko level samma ma padhai dinchu hyper conjugation. Please write on sabai jana lekha Facebook ma jako question banaunu IIT NIT MIT MIT को क्वेश्चन बनाउनु के हाइपर कन्जुगेसन यो वर्ड के हो थाहा छ मलाई भने यो कन्जुगेसन भन्दाखेरि तिमीले के बुझ्छौ व्हाट डु यु मीन बाइ कन्जुगेसन कन्जुगेसन भनेको डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोनलाई के भन्छौ ध्यान दिनुस् न कन्जुगेसन भनेको डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन यहाँ के रहेछ हाइपर एउटा हुन्छ नि एउटा नर्मल मान्छे एउटा हुन्छ कस्तो हाइपर मान्छे क्या हाइपर मान्छे हुन्छ नि हाइपर टाइपको हुन्छ नि ए ऊ त हाइपर हो भन्छ नि हामी ए हाइपर हो त्यो नर्मल होइन त्यो त हाइपर हो सो हाम्रो हामीले चाहिँ कन्जुगेसन भन्दाखेरि हामी के भन्छौँ भन्दाखेरि के अरे डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोनलाई हामी के भन्छौँ कन्जुगेसन तर हाइपर कन्जुगेसन भनेको यदि सिग्मा इलेक्ट्रोनको कन्जुगेसन भयो भने सिग्मा इलेक्ट्रोन मतलब सिग्मा बन्डसँग जुन इलेक्ट्रोन हुन्छ नि सिग्मा इलेक्ट्रोनको कन्जुगेसन द कन्जुगेसन अफ सिग्मा इलेक्ट्रोन इज नोन एज हाइपर कन्जुगेसन द कन्जुगेसन अफ सिग्मा इलेक्ट्रोन होइन सिग्मा इलेक्ट्रोनको कन्जुगेसनलाई हामी के भन्छौँ हाइपर कन्जुगेसन र यो हाइपर कन्जुगेसन इफेक्टको धेरै नामहरू हुन्छ के बहुतै खतरनाक नामहरू हुन्छ जुन चाहिँ हामीलाई थाहा हुनुपर्छ पहिला म के गर्दैछु स्टार्ट गर्दैछु नामबाटै स्टार्ट गर्दैछु ल सो प्लिज सबैजना नामबाट स्टार्ट गरौँ नो बन्ड रेजोनेन्स नो बन्ड रेजोनेन्स र यसलाई किन नो बन्ड रेजोनेन्स भन्छ त्यो पनि म भनौँला वाइ इट इज नोन एज नो बन्ड रेजोनेन्स त्यो पनि म डिटेलमा भन्छु वाइ इट इज नोन एज नो बन्ड रेजोनेन्स थाहा छ यसको अर्को नाम के हो अरे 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 यसको अर्को नाम के हो बेकर नाथन यसो नाम सुन्दाखेरि कस्तो नाम लागिरहेको छ रसियन नाम अमेरिकन नाम इङ्ल्यान्डको नाम श्रीलङ्कन नाम इन्डियन नाम नेपाली नाम कस्तो सन्देश गिरी भन्छ इन्डियन यस थाहा छ यो इन्डियन साइन्टिस्ट हो है बेकर नाथन इफेक्ट यस बेकर नाथन इफेक्ट थाहा छ यो नाम इम्पोर्टेन्ट हो यो नाम इम्पोर्टेन्ट हो सुन अर्को नाम सुन है अर्को यसको नाम के थाहा छ सिग्मा पाई कन्जुगेसन पनि भन्छ एन्काइमेरिक असिस्टेन्स पनि भन्छ सुन सुन सिग्मा पाई कन्जुगेसन पनि भन्छ है सिग्मा पाई कन्जुगेसन सिग्मा पाई कन्जुगेसन थाहा छ यो सिग्मा पाई कन्जुगेसन यो चाहिँ एकदम इम्पोर्टेन्ट हो सिग्मा पाई कन्जुगेसन के भन सिग्मा पाई कन्जुगेसन सिग्मा पाई कन्जु फेरि भन त सिग्मा पाई कन्जुगेसन सिग्मा पाई कन्जुगेसन यो दुई किसिमको हुन्छ फेरि यो सिग्मा पाई कन्जुगेसन भनेको दुई किसिमको हुन्छ के एउटा हुन्छ सिग्मा पाई एम्प्टी अर्बिटल द सिग्मा पाई एम्प्टी कन्जुगेसन भन्छ के सिग्मा पाई एम्प्टी कन्जुगेसन जुन चाहिँ कहाँ हुन्छ कार्बोकेटाइनमा हुन्छ कहाँ हुन्छ भन कार्बोकेटाइनमा सिग्मा पाई एम्प्टी कन्जुगेसन सिग्मा पाई एम्प्टी कन्जुगेसन बुझिरहेको छ सिग्मा पाई एम्प्टी कन्जुगेसन अर्को के हुन्छ थाहा छ यो सिग्मा पाई कन्जुगेसन दुई किसिमको हुन्छ एउटा हुन्छ सिग्मा पाई एम्प्टी कन्जुगेसन विच इज इन कार्बोकेटाइन अर्को हुन्छ सिग्मा पाई हाफ फिल्ड सिग्मा पाई हाफ फिल्ड कन्जुगेसन सिग्मा पाई हाफ फिल्ड कन्जुगेसन यो चाहिँ कहाँ हुन्छ थाहा छ यो हुन्छ कार्बन फ्री रेडिकलमा
त्यो चाहिँ कहाँ हुन्छ भने कार्बन फ्री रेडिकलमा, सल्ल भने हाइपर कन्जुगेसनको धेरै नाम हुन्छ, के नाम हुन्छ भने हाइपर कन्जुगेसनको धेरै नाम हुन्छ, नो बन्ड रेजोनेन्स, बेकरनेथन के अरे इफेक्ट, सिग्मा पाई कन्जुगेसन, सिग्मा पाई कन्जुगेसन भनेको पी भनेको, यो पी भनेको थाहा छ प्योर भाइटल हो, यो पी भनेको प्योर भाइटल के, पी भनेको प्योर भाइटल, र प्योर भाइटल यस्तो के यो प्योर भाइटल के, त्यो प्योर भाइटल या त के हुनु पर्यो भ्याकेन्ट हुनु पर्यो, या त के हुनु पर्यो सिङ्गली फिल्ड हुनु पर्यो, या त यो प्योर भाइटल के हुनु पर्यो भ्याकेन्ट हुनु पर्यो जुन चाहिँ कहाँ हुन्छ कार्बोकेटाइनमा हुन्छ, या त के हुनु पर्यो सिङ्गली फिल्ड हुनु पर्यो, सिङ्गल इलेक्ट्रोन हुनु पर्यो, ठिक छ। अर्को के हुन्छ अरे अरे सिग्मा पाई स्टार, बाप रे बाजे के परिरहेछ हामी सुन, सिग्मा पाई स्टार, सिग्मा पाई स्टार एम्प्टी कन्जुगेसन, सिग्मा पाई स्टार एम्प्टी कन्जुगेसन, र थाहा छ यो चाहिँ कस्तो मलिक्युलमा हुन्छ, यो हुन्छ अल्किनमा, कार्बन डबल बन्ड कार्बनमा, यति नाम चाहिँ हामीले थाहा पाउनुपर्छ। र थाहा छ यहाँबाट एउटा जेइई एडभान्समा क्वेसन आएको थियो कि, जुन चाहिँ मैले क्वेसन पोस्ट पनि गरेको थिएँ, डोन्ट वरी हामी वान बाई वान सबै के अरे डिटेलमा हामी पढ्नेवाला छौँ के। सो पहिला यति नाम चाहिँ तिमीलाई थाहा पाउनुपर्छ किनभने यहाँबाट डिरेक्ट क्वेसन आउँछ के, यति नाम चाहिँ थाहा पाउनुपर्छ किनभने यहाँबाट चाहिँ हाम्रो एक्जाममा भनेको डिरेक्ट क्वेसन आउँछ के तिमीहरूलाई, होइन पुरा हाइपर कन्जुगेसनमा आज भने पुरा मोक्स प्राप्ति हुनेवाला छ कि, पुरा मोक्स, जहाँ गएर हेर्नु, जुन इन्टरनेटमा गएर हेर्नु, होइन योभन्दा बढी कन्टेन्ट तिमीले पाउँदैनौ, ढुक्कको साथमा भनिरहेको छु। ल, हाइपर कन्जुगेसनको धेरै नाम हुन्छ के भन, हाइपर कन्जुगेसनको के नाम हुन्छ भने नो बन्ड रेजोनेन्स, फेरि भन त के भन, नो बन्ड रेजोनेन्स, बेकरनेथन इफेक्ट, सिग्मा पाई कन्जुगेसन, के भन, सिग्मा पाई कन्जुगेसन, सिग्मा पाई कन्जुगेसन, भनेपछि यहाँ के हुन्छ थाहा छ, सिग्मा पाई कन्जुगेसन भनेको सिग्मा बन्डसँग भएको जुन सिग्मा इलेक्ट्रोन छ नि त्यसको ओभरल्यापिङ हुन्छ, त्यसको ओभरल्यापिङ हुन्छ केसँग थाहा छ, पी अर्बिटलसँग, पी अर्बिटल, र त्यो पी अर्बिटल के हुनु पर्यो, या त एम्प्टी हुनु पर्यो, या त एम्प्टी हुनु पर्यो, या त के हुनु पर्यो, या त एम्प्टी हुनु पर्यो, या त के हुनु पर्यो सिङ्गली फिल्ड हुनु पर्यो के, यस्तो के मैले यस्तो भन्नु खोजिरहेको छु हेर, या त पी अर्बिटलमा एउटा इलेक्ट्रोन हुनु पर्यो, या त के हुनु पर्यो भ्याकेन्ट हुनु पर्यो, भ्याकेन्ट कहाँ हुन्छ भने कार्बोकेटाइनमा, त्यसमा भ्याकेन्ट कता हुन्छ भने कार्बोकेटाइनमा के हुन्छ भ्याकेन्ट हुन्छ, र कार्बन फ्री रेडिकलमा के हुन्छ सिङ्गल इलेक्ट्रोन हुन्छ, सिङ्गल फिल्ड हुन्छ। त्यसपछि के हुन्छ भने त्यसपछि के, त्यसपछि यसको अर्को नाम के थाहा छ, सिग्मा पाई स्टार, सिग्मा पाई स्टार, यो खालि सम्झिने हो है, यसको डिटेलमा यो त एन्टी बन्डिङमा हामीले पढ्नुपर्छ, मोलिकुलर अर्बिटल थ्योरीको कुरा हो, तर अहिलेलाई हामी यो घोक दिने हो। के अरे अल्किनमा कस्तो हुन्छ भने, अल्किनमा कस्तो हुन्छ भने सिग्मा पाई स्टार, सिग्मा पाई स्टार एम्प्टी कन्जुगेसन, अल्किनमा कस्तो हुन्छ भने सिग्मा पाई स्टार एम्प्टी कन्जुगेसन। अब सुन, यो पढ्दाखेरि होइन हामीले एउटा टर्म चाहिँ बहुत युज गर्छौँ, के युज गर्छौँ भन्दाखेरि अल्फा हाइड्रोजन, पुरा खेल भनेको पुरा चक्कर भनेको अल्फा हाइड्रोजनमा हो, त्यो चाहिँ म बुझाउँछु तिमीलाई पहिला सुन, अनि त्यसपछि बल्ल हामी चाहिँ अरू नाटक गरौँला, किनभने त्यो काउन्टिङ आएन भने मैले पढाएको के अर्थ हुँदैन कि। र यो जुन हाइपर कन्जुगेसन जुन छ नि, यो हाइपर कन्जुगेसन इट एक्सप्लेन्स द स्टेबिलिटी अफ कार्बोकेटाइन, कार्बोकेटाइन है, कार्बोकेटाइन इट एक्सप्लेन्स, अरे यार कसको फोन आएको छ, सुन, सो इट एक्सप्लेन्स द स्टेबिलिटी अफ के भन कार्बोकेटाइन, होइन कार्बन फ्री रेडिकल पनि, कार्बन फ्री रेडिकल पनि, र अर्को भनेको अल्किन पनि, अल्किन पनि, यो तिनवटा। सो यो हाइपर कन्जुगेसनबाट हामीले के पाउने थाहा छ, स्टेबिलिटी अफ कार्बोकेटाइन, स्टेबिलिटी अफ कार्बन फ्री रेडिकल, र अर्को भनेको अल्किन। तर थाहा छ हाइपर कन्जुगेसन इफेक्ट भनेको कार्बन कार्ब एनायन, कार्बन विच कन्टेन्स नेगेटिभ चार्ज, लाइन के भन्छौँ कार्ब एनायन, यसको स्टेबिलिटीलाई डिल गर्दैन, कार्बनाइनसँग के गर्छ भने भेदभाव, के गर्छ भने भेदभाव, फेरि भन्नु के गर्छ भने भेदभाव, किन भेदभाव गर्छ होला मलाई भने त, किन भेदभाव गर्छ होला मलाई भने, कार्ब एनाइनमा, अरे अरे कार्बनाइन जुन प्योर भाइटल हुन्छ नि, प्योर भाइटल, यो प्योर भाइटलमा के हुन्छ थाहा छ, दुईटा माइनस चार्ज भने चाहिँ के हो भने त दुईटा इलेक्ट्रोन, अरे दुईटा इलेक्ट्रोन, सो मलाई भन त यो प्योर भाइटल त के रहेछ, अलरेडी फुलफिल्ड, अरे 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 अलरेडी फुलफिल्ड, नो निड अफ इलेक्ट्रोन,
यस अलरेडी फुलफिल्ड प्योर भाइटल. प्योर भाइटल के रहेछ भने फुलफिल्ड, सो नो निड अफ इलेक्ट्रोन, नो निड अफ इलेक्ट्रोन. सो यहाँबाट जुन सिग्मा एच बन्ड हुन्छ नि, यहाँको बन्ड चाहिँ यहाँको बन्ड चाहिँ ओभरल्याप गर्दैन. अलिअलि मेकानिजम पुरो डिटेलमा अहिले गरौँला. सो मैले खालि के भन्न खोजिरहेको छु भन्दाखेरि, हाइपर कन्जुगेसन एक्सप्लेन्स द स्टेबिलिटी अफ कार्बोकेटाइन, कार्बन फ्री रेडिकल, र अर्को भनेको अल्किन. अब हामी के गर्छौँ, नम्बर अफ एल्फा हाइड्रोजन काउन्ट गर्ने. द्याट इज भेरी भेरी इम्पोर्टेन्ट. दुई चारवटा इक्जाम्पल गराउँछु, त्यसपछि हामी वान बाई वान डिल गर्दै जाने हो. यहाँसम्म बुझाएको छ भने यस गरिहाल्यो फटाफट. जम्मा तिन चारवटा पोइन्ट मैले भनेको छु है. मैले के भनेको छु भन्दाखेरि, हाइपर कन्जुगेसनको लागि त हाइपर कन्जुगेसनको अर्को नाम के नाम हो भन त, हाइपर कन्जुगेसनको एउटा नाम के भन, नो बन्ड रेजोनेन्स. के भन, नो बन्ड रेजोनेन्स. अर्को नाम के भन, बेकर नेथन इफेक्ट. अर्को भनेको सिग्मा पाई, सिग्मा पाई कन्जुगेसन. सिग्मा पाई कन्जुगेसन भनेको दुई किसिमको हुन्छ. एउटा हुन्छ सिग्मा पाई एम्प्टी कन्जुगेसन, अर्को भनेको सिग्मा पाई हाफ फिल्ड कन्जुगेसन. फेरि भन, सिग्मा पाई एम्प्टी कन्जुगेसन भनेको कार्बोकेटाइन, सिग्मा पाई हाफ फिल्ड कन्जुगेसन भनेको के भन, कार्बन फ्री रेडिकल. अर्को भनेको सिग्मा पाई स्टार. के भन, सिग्मा पाई स्टार. ओहो कस्तो राम्रो स्टार बनाएर पठाएको छ. सिग्मा होइन, सिग्मा पाई स्टार एम्प्टी कन्जुगेसन विच अकर्स इन कहाँ भन, अल्किनमा. सो अब सुन, यो जुन कार्बन छ नि, कार्बन जान्दैछु है, यो जुन कार्बन छ नि, कार्बन कार्बन विच कन्टेन्स पोजिटिभ चार्ज, कार्बन विच कन्टेन्स पोजिटिभ चार्जको ठ्याक्क साइडको कार्बन, ठ्याक्क साइडको कार्बनलाई हामी के भन्छौँ भन, एसपी थ्री कार्बन. के भन्ने भन, एसपी थ्री कार्बन. ठ्याक्क साइडको कार्बनलाई हामी के भन्छौँ, एसपी थ्री कार्बन. तर त्यहाँ मैले के बोलिरहेको छु, कार्बन विच कन्टेन्स पोजिटिभ चार्जको होइन, ठ्याक्क साइडको कार्बनलाई हामी के भन्छौँ, एल्फा कार्बन. एल्फा कार्बन र थाहा छ यो एल्फा कार्बनको कन्डिसन के हो, यो कार्बन एसपी थ्री हुनै पर्छ के, यो कार्बन के हुनु पर्यो, एसपी थ्री हुनै पर्छ. कार्बन विच कन्टेन्स पोजिटिभ चार्जको ठ्याक्क साइडको कार्बनलाई हामी के भन्छौँ, एल्फा कार्बन. के भन्यो भने एल्फा कार्बन, कार्बन विच कन्टेन्स पोजिटिभ चार्जको ठ्याक्क साइडको कार्बनलाई हामी के भन्ने, एल्फा कार्बन. तर त्यो कार्बन के हुनु पर्यो, एसपी थ्री हुनु पर्यो है. यदि त्यो कार्बन एसपी थ्री छैन भने त्यसलाई हामी एल्फा कार्बन भन्दैनौँ. एल्फा कार्बन हुनुलाई के हुनु पर्यो, एसपी थ्री हुनु पर्यो. के हुनु पर्यो भने एसपी थ्री हुनु पर्यो. र यो कार्बनसँग एट्याच हुने हाइड्रोजनलाई, यो कार्बनसँग एट्याच हुने हाइड्रोजनलाई हामी के भन्छौँ, एल्फा हाइड्रोजन. के भन्छौँ भन, एल्फा हाइड्रोजन. यस, त्यस्तै मलाई भन, कार्बन डट, यो कार्बन डट हो, फङ्सनल ग्रुप जस्तै, ठ्याक्क फङ्सनल ग्रुप जस्तै. सो कार्बन डटको होइन, कार्बन डटको ठ्याक्क कार्बन साइडको कार्बनलाई हामी के भन्छौँ भन, कार्बन डटको ठ्याक्क साइडको कार्बनलाई हामी के भन्छौँ फटाफट भन, यस एल्फा कार्बन. एल्फा कार्बन फेरि कन्डिसन, यो एल्फा कार्बन के हुनु पर्यो भने एसपी थ्री हुनु पर्यो, एसपी थ्री हुनु पर्यो. र यो कार्बनसँग एट्याच हुने हाइड्रोजनलाई हामी के भन्छौँ भन रे, त्यसले गर्दा सबै एल्फा हाइड्रोजन. त्यस अर्को सुन, थर्डमा हेर, कार्बन डबल बन्ड कार्बन, कार्बन डबल बन्ड कार्बन. यसलाई यसरी बक्समा हालिदियो, कार्बन डबल बन्ड कार्बन. यस, कार्बन डबल बन्ड कार्बन. सो यो डबल बन्डवाला कार्बनसँग एट्याच हुने जुन नेक्स्ट एसपी थ्री कार्बन हुन्छ नि, नेक्स्ट एसपी थ्री कार्बन, यो कार्बनलाई हामी के, यो कार्बनलाई हामी के भन्छौँ, एल्फा कार्बन. कार्बन डबल बन्ड कार्बन, यो डबल बन्डवाला कार्बनसँग एट्याच हुने जुन नेक्स्ट एसपी थ्री कार्बन होइन, यो कार्बनलाई हामी के भन्छौँ, एल्फा कार्बन. र यो कार्बनसँग एट्याच हुने हाइड्रोजनलाई हामी के भन्छौँ, एल्फा हाइड्रोजन. यहाँसम्म बुझाएको छ भने ताली बजाऊ फटाफट, यहाँसम्म बुझाएको छ भने ताली बजाऊ, किनभने यो बुझिएन भने केही बुझिन्न के. सो म पहिला तिमीलाई के गरिरहेको छु भन्दाखेरि, बेस बनाइरहेको छु के, बेस. अनि त्यसपछि हामी पुरा घुमाउने हो, के हुन्छ सबै गर्ने हो कि. यो किन, यो हाइपर कन्जुगेसनको कन्सेप्ट किन आयो त्यो पनि म भनौँला है. यो हाइपर कन्जुगेसनको कन्सेप्ट किन आयो त्यो पनि म भनौँला. मलाई भन त कसैले मलाई भन्न सक्छौ, वाट इज द बन्ड लेन्थ, यो जुन बन्ड छ नि, यो बन्ड, यो बन्ड, यो कार्बन सिङ्गल बन्ड, यसको बन्ड लेन्थ थाहा छ? डु यु नो द बन्ड लेन्थ, डु यु नो द बन्ड लेन्थ अफ दिस कार्बन. यो कार्बनको बन्ड लेन्थ 1.4, 1.54. यस, मुस्कानले मिलायो, मुस्कानलाई म अनम्युट गर्छु. मुस्कान परवीन, ल किन 1.54 किन भनेको भन त, किन 1.54 भनेको? यस, प्योर सिङ्गल बन्ड भएर यो के थाहा छ, 1.54 हो.
सबैले चाहिँ यही सोचेको थियो के, सबैले चाहिँ सोचेको यही हो कि यही हुनुपर्ने थियो खासमा 1.5 हो, बिकज दिस इज प्योर सिङ्गल बन्ड. तर त्यस्तो पाइएन के, त्यस्तो पाइएन. थाहा छ मलाई भने यसको बन्ड लेन्थ कति हो भन, थाहा छ डबल बन्डको बन्ड लेन्थ कति हुन्छ, 1.34 हुन्छ. डबल बन्ड कति हुन्छ भन, 1.34 हुन्छ है डबल बन्ड. सिङ्गल बन्ड कति हुन्छ भन, 1.54 हुन्छ. 1.54 सिङ्गल बन्ड भनेको, 1.54 डबल बन्ड भनेको, 1.34. सो यसको बन्ड लेन्थ कति हुनुपर्ने थियो, 1.54 हुनुपर्ने थियो, तर देखिएन. 1.54 र 1.34 को ठ्याक्क बिचतिर देखियो कि, बिट्विन 1.54 र 1.39 पनि होइन, 1.39 त रेजोनेन्समा हुन्छ कि. सो त्यसपछि साइन्टिस्टहरूलाई चाहिँ ओ यो के भयो यार, यस्तो त नहुनुपर्ने हो, यो के लोचा भयो, यो एक्चुली हेर यो त यहाँ जुन छ नि यो कम्पाउन्ड यहाँ हेर, यो CH2, CH2, CH3मा हेर है, यो भनेको प्योर सिङ्गल बन्ड हो एन्ड दिस इज पर्फेक्ट 1.54, दिस इज पर्फेक्ट 1.54. थाहा छ यो भनेको प्योर डबल बन्ड हो, यहाँ के हुन्छ थाहा छ, पर्फेक्ट 1.34. तर यहाँ चाहिँ साइन्टिस्टहरूले त्यही सोचे कि यहाँ पनि त्यस्तै हुनुपर्ने हो, दिस इज डबल बन्ड, यो चाहिँ 1.34 हुनुपर्ने हो, यो 1.54 हुनुपर्ने, त्यो चाहिँ दिमाग लगाए तर यस्तो पाइएन, कुछ तो गडबड हे, दया दरवाजा तोरो भन्ने कुरा आयो क्या त्यहाँ. अब यो त यसो अब एक्सपेरिमेन्ट गर्दाखेरि त यो डेटा त आउँदाखेरि त के डेटा आयो, के डेटा आयो, दुइटाको बिचो बिचतिरको डेटा आयो कि, त्यसपछि कुछ तो गडबड हे, त्यहाँ के कुरो आयो भने कुछ तो गडबड हे भन्ने कुरो आयो. त्यसपछि साइन्टिस्टहरू रिसर्च गर्न थाले, के काण्ड भइरहेछ यो कम्पाउन्डमा, यो प्रोटिनमा यस्तो के काण्ड भइरहेछ कि त्यो सिङ्गल बन्डको बन्ड लेन्थ भनेको कम आइरहेछ, डबल बन्डको बन्ड लेन्थ अलिकता बढी आइरहेछ क्या, रेजोनेन्स जस्तै, रेजोनेन्स जस्तै, यो के काण्ड भइरहेछ, रेजोनेन्सको कन्डिसन त्यसले सेटिस्फाई गरेको छैन, यस्तो के नयाँ टाइपको काण्ड हो, दयाले बोलायो, सालुङ्कीलाई पनि बोलायो, ल्याबमा टेस्ट गर्यो, पछि त ओहो यो मोलिक्युलमा त हाइपर कन्जुगेसन, सालुङ्कीले त्यो टेस्ट सेस्ट गर्यो होइन, त्यसपछि के पत्ता लगायो भन्दाखेरि यो मलिक्युलमा त कुछ त गडबड हे, अनि हाइपर कन्जुगेसनबाट नाटक चाहिँ थाहा पाइयो. यो सब कुरा अहिले हामी एकछिनमा गरौँला, बुझिरहेछौ? यस. हामी के गर्छौँ भन्दाखेरि, हामी चाहिँ के गर्छौँ भन्दाखेरि केही मलिक्युलहरूमा एल्फा हाइड्रोजन मलाई काउन्ट गरेर भन है, एल्फा हाइड्रोजन काउन्ट गरेर भन है, मलाई भन त पोजिटिभ चार्जको ठ्याक्क साइडको SP3 कार्बनलाई हामी के भन्छौँ, एल्फा कार्बन भन्छौँ. डटको ठ्याक्क साइडको SP3 कार्बनलाई हामी के भन्छौँ, एल्फा कार्बन भन्छौँ. र कार्बन डबल बन्ड कार्बन, कार्बन डबल बन्ड कार्बन, डबल बन्डवाला कार्बनसँग अट्याच भएको जुन नेक्स्ट SP3 कार्बन हुन्छ नि, त्यो कार्बनलाई पनि हामी के भन्छौँ, एल्फा कार्बन. र एल्फा कार्बनसँग अट्याच हुने हाइड्रोजनलाई हामी के भन्छौँ, एल्फा हाइड्रोजन. ल, सो मलाई के काउन्ट गरेर भन्न सक्छौ, क्यान यु काउन्ट सम नम्बर अफ एल्फा हाइड्रोजन? यहाँ धेरै 12 क्लासको स्टुडेन्ट भएको कारणले म चाहिँ बेसिकबाटै स्टार्ट गरिरहेको छु. क्यान यु काउन्ट? ल ल भने यो मलिक्युलमा टोटल नम्बर अफ एल्फा हाइड्रोजन, यो मलिक्युलमा टोटल नम्बर अफ एल्फा हाइड्रोजन कतिवटा, यो मलिक्युलमा टोटल नम्बर अफ एल्फा हाइड्रोजन कतिवटा, कतिवटा भन? यस, थाहा छ यो मलिक्युलमा टोटल एल्फा हाइड्रोजन कतिवटा, तिनवटा. थाहा छ यो यो भनेको फङ्सनल ग्रुप जस्तो हो, दिस कार्बन इज एल्फा कार्बन. जुम गरेर देखाऊँ, जुम गरेर देखाऊँ, देखाउँदिन देखाउँदिन. एल्फा कार्बनसँग हेर, तिनवटा एच छ नि त, तिनवटा एच, थ्री एच, यस, थ्री एच, थ्री एल्फा एच. यसरी मलाई काउन्ट गर्दै भन है, काउन्ट गर्दै भन, किनभने यो बुझ्यो भने पछि मलाई बहुत सजिलो हुन्छ कि. पोजिटिभ चार्ज है, पोजिटिभ चार्ज, यस, थ्री यता, थ्री यता, सिक्स एल्फा हाइड्रोजन. जहाँ बुझ्न सोधिहाल्नु कि, तिन पछि हामी स्टेबिलिटीहरू कम्पेयर गर्दाखेरि यही यही काउन्ट गर्न लाउँछ क्या पछि. यो सिक्स कति रुभयो, त्यो त्यो मलाई भन्ने होइन, त्यो मलाई पहिले सिकाइदिइरहेको छु. अब सन्देशले भन्छ अब नाइन होला, म नाइन लेख्न खोजिरहेको थिएँ भाइ, तर तिमीले नाइन भनिदिइहाल्यो, अब नाइनवाला हटाइदिइहाल्छु. हाहा, ल भन कतिवटा भन, हाहा, ल भन, यहाँ चाहिँ तिनवटा, यहाँ चाहिँ दुईवटा, यहाँ चाहिँ तिनवटा, कति रहेछ होला, तिन तिन छ दुई आठ, एट एल्फा एच. यस्तो मलाई भन्नु पर्यो है, डु यु लाइक टु ट्राई, यम्मी यम्मी मम्मी, ल भन. थाहा छ यो एमी भनेको मिथाइल हो, डोन्ट बी कन्फ्युज,
डोन्ट बी कन्फ्युज एमी भनेको मिथाइल हो. कितना अल्फा एच बोल रे बोल कितना अल्फा एच भन नाइन अल्फा हाइड्रोजन नाइन. थाहा छ यही कम्पाउन्ड कहिले काहीँ यसरी आउँछ जो किन होइन यमी थ्री सी पोजिटिभ. अरे यो के आयो फेरि कोही के त भन्छ मलाई त लाज लाग्यो. अब लाज लाज किन लाग्यो यार यही त हो नि यार एउटै एउटै त हो नि. ल मलाई मलाई कसैले भन्न सक्छौ इथाइल इथाइल सी इथाइल थ्री सी पोजिटिभ इथाइल थ्री सी पोजिटिभ. खास इथाइल भनेको सिएच टू सिएच थ्री हुन्छ है. इथाइल भने के हुन्छ भन इथाइल भने के हुन्छ भन सिएच थ्री यस. सो यसलाई म जुम गरेर देखाइदिन्छु होइन जुम गरेर देखाइदिन्छु होइन. तिनवटा इथाइल ग्रुप छ है. सो यो सी पोजिटिभ भयो इथाइल ग्रुप सिएच टू सिएच थ्री. कसै कसैलाई धेरै सजिलो लागिरह होला म बुझ्न सक्छु होइन उसको भावना होइन तर ठिकै छ भावना भावनाओ पे मत जाओ. हेर यो कार्बन पोजिटिभ चार्ज भनेको फङ्सनल ग्रुप टाइप. अरे यो हो अल्फा यो हो अल्फा अरे यो हो अल्फा ल्याउने कतिवटा ऐ ऐ सिक्स अल्फा याच ऐ ऐ त्यहाँ बोल्नु ऐ ऐ लेख सिक्स अल्फा याच यस. ल म एकजनालाई सोध्छु ल यसको आन्सर. त्यसलाई सोधौँ मनिष अधिकारीलाई सोध्छु ल मनिष अधिकारी. मनिष यसको मलाई आन्सर भन ल यसको आन्सर भन मलाई यसमा अल्फाइज कतिवटा त्यो भन है. ल अल्फाइज कतिवटा यसमा कार्बन यहाँ छ तिनवटा त्यो छ छ तिन तिन छ छ तिन नाइनवटा. यस यही आन्सर खोजिरहेको थिएँ म. यस आई एम सक्सेस इन माई वर्क. म यही आन्सर खोजिरहेको थिएँ. भाइ सुन केटा सुन यो कार्बन पोजिटिभ चार्ज भनेको फङ्सनल ग्रुप हो ठिक छ. यो अल्फा कार्बन हो नि त. अल्फा कार्बन के थाहा छ अल्फा कार्बनसँग एट्याच भएको हाइड्रोजन के छैन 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 जिरो हो नि यहाँ त. हेर त यो अल्फा कार्बन हो. हेर त हेर त अरे हेरे यो अल्फा कार्बन हो. यो कार्बनसँग त यो कार्बनसँग हाइड्रोजन छैन नि त. हाइड्रोजन भनेको त यो कार्बनसँग छ के. एन्ड दिस इज बिटा कार्बन. यो बिटा कार्बन हो कि. बुझिरहेछु मैले के भन्न खोजिरहेछु. यु लिटरली नो द स्टुडेन्ट्स माइन्ड के भनेर. यस यहाँ चाहिँ अल्फा एच कति हुन्छ जिरो हुन्छ. ल अब अलिक यता क्वेसनको लेभलले बढा मजाक धेरै भयो. यो काउन्टिङहरू म किन गराइरहेको छु थाहा छ. पछि हामी पढ्नेवाला छौँ विच कार्बोकेटाइन इज मोर स्टेबल विच इज लेस स्टेबल. त्यहाँ हामी यही भन्छौँ मोर द नम्बर अफ अल्फा एच मोर स्टेबल द कार्बोकेटाइन भन्छौँ कि. सो अलिकता त्यही भएर हल्का हल्का प्र्याक्टिस गराइदिइरहेको छु. बुझिरहेको छु नि मेरो तरिका पढाउने तरिका बुझ्यो नि थाहा पायो नि. अब ल ल यहाँ चाहिँ मैले पोजिटिभ चार्ज लगाइदिएँ ल भने यसमा भन. अब सुन इनकेस अफ साइक्लिक कम्पाउन्डमा सिएच बन्ड देखाउने चलन हुँदैन. ध्यान दिनुहोस् है. इनकेस अफ साइक्लिक कम्पाउन्ड यो सिएच बन्ड देखाउने चलन हुँदैन. द्याट इज सेल्फ अन्डरस्टुड. द्याट इज के भन सेल्फ अन्डरस्टुड. इन के अरे साइक्लिक कम्पाउन्ड कार्बन हाइड्रोजनको बन्ड देखाउने चलन हुँदैन. द्याट इज सेल्फ अन्डरस्टुड. सर ध्यान दिनुहोस् है. यो जुन कार्बन छ नि यो कार्बन र यो कार्बन के रहेछ भने अल्फा कार्बन. So this carbon is alpha carbon. This carbon is alpha carbon. यो कार्बनसँग दुईवटा बन्ड देखिरहेछौ. चेक गर त यो कार्बनसँग दुईवटा बन्ड देखिरहेको छु. एउटा बन्ड दुईवटा बन्ड छ. तिमीले मनमनी के बुझिरहेछौ. के बुझिरहेछौ भनौँ. र चारवटा बन्ड त पुर्याउनु पर्यो. यो कार्बनसँग एउटा हाइड्रोजन यो कार्बनसँग एउटा हाइड्रोजन यो कार्बनसँग एउटा हाइड्रोजन यो कार्बनसँग एउटा हाइड्रोजन. सो ल भने इन दिस कम्पाउन्ड हाउ मेनी अल्फा हाइड्रोजन भन्नु फोर अल्फा हाइड्रोजन. तिमीहरूको एउटा नराम्रो बानी भनौँ नबुझिक. हेर म त पहिले भनिदिइरहेको छु होइन हामीसँग स्टुडेन्ट भनेको सबैभन्दा बढी छन् यो ग्रुपमा होइन. तर अहिले पढ्न आइरहेछन् 60 पढ्न आइरहेछन् होइन. सो यसले के देखाउँछ भन्दा यु पिपल आर रियली रियली सिरियस के. र म नाम चेक गर्छु नि त सधैँसरी स्क्रल गरेर हेर्ने गरे हुन्छु कि. जुन जुन 60 अहिले कन्सटेन्ट मेन्टेन भइरहेछौ नि 2.5-3 चाहिँ मेन्टेन गरेर बस्छ होइन यसरी नै. अनि त्यसपछि एक्जाम दिनु अनि रिजल्ट हेर्नु टप 50 टप 60 हेर्नु के. मैले मजाक गरेँ होइन कि. तर यसरी कन्सटेन्ट मेन्टेन भएर बस्नु पऱ्यो. रिभिजन चाहिँ गर्नु पऱ्यो. रिभिजन चाहिँ मलाई एकदम इम्पोर्टेन्ट लाग्छ कि. रिभिजन चाहिँ मजाले गर होइन. ल सो ल सो चारवटा अर्को दिन्छु ल ट्राई गर्छु. अल्फा एच ट्राई गर्छु ल ट्राई गर त. ल भन फास्ट भन है. इन दिस कम्पाउन्ड होइन अल्फा एच कतिवटा. मजा आइरहेछ तिमीहरूलाई मजा आइरहेछ.
ल्याउन इन दिस कम्पाउन्ड एल्फाएच कतिवटा, यो कम्पाउन्डमा होइन एल्फाएच कतिवटा, एल्फाएच कतिवटा थाहा छ? यो यो कार्बन हो, एल्फा कार्बन हो कि, दिस कार्बन इज एल्फा कार्बन। बन्ड काउन्ट गर त, बन्ड काउन्ट गर त, एउटा बन्ड, दुईवटा बन्ड, तिनवटा बन्ड, तिनवटा बन्ड छ नि त, चार पुर्याउनु पर्यो। नपुगेको बन्ड केले पुर्याउने? हाइड्रोजनले पुर्याउने। अरे यस, एक एल्फाएच। अरे खतरा यार, आगो लाउँछ क्या तिमीहरू यार, नाइन नम्बर हेर। कहिले काहीँ तिमीलाई क्वेसन यसरी छोडिदिन्छ, यसरी स्टिक बनाएर छोडिदिन्छ कि, स्टिक बुझिरहेछ, बहुत बाटो हुन्छ एक्जाम्रो के। यो कार्बनमा पोजिटिभ चार्ज हालिदियो, थाहा छ? यो स्टिक लाइनको फ्री एन्ड भने के हुन्छ थाहा छ? लाइनको फ्री एन्ड भनेको मिथाइल ग्रुप हुन्छ। सृष्टि त डेन्जर रहेछ यार। लाइनको फ्री एन्ड भनेको के हुन्छ थाहा छ? मिथाइल ग्रुप हुन्छ कि। फेरि भन, यो लाइनको फ्री एन्ड के हुन्छ भन? मिथाइल ग्रुप। यो लाइनको फ्री, डु नो द, एउटा कसलाई सोधौँ, फस्फोनिक एसिड थाहा छ? फस्फोनिक एसिड, फस्फोनिक एसिड, अनि फस्फिनिक एसिड। आइआइटीमा आएको क्वेसन हो यो, फस्फोनिक एसिड, फस्फिनिक एसिड, फस्फोनिक एसिड, फस्फिनिक एसिडको फर्मुला थाहा छ? दिस इज द क्वेसन अफ आइआइटी, आइआइटीमा आएको क्वेसन हो कि। ओ कुशल खतरनाक छ यार, अब कहाँबाट पढेर आउँछ यार यस्तो मान्छेहरू यार। कुशललाई म त अनम्युट गर्छु यार, झुक्केर मिलाएको कि पढाएको थियो भनेर सोध्नु पऱ्यो नि त उसलाई। हेलो कुशल। हेलो सर। यो फस्फोनिक एसिड सुनेछ तिमीले पहिला? कहाँ पढाएको थियो भन त तिमीले? त्यही त्यो इनअर्ग्यानिकमा बुक पढ्दा। कुन बुकमा लेखेको छ यो कुरो भन त? यो यो त त्यही त्यो निमकोमै लेखेको छ नि होइन? मलाई थाहा छैन, नेमकोमा लेखा र छ त्यो। अनि एउटा युट्युब भिडियो पनि देखाएको थिएँ मैले। यो H3PO3 हो, फस्फोनिक एसिड। फस्फिनिक एसिड के हो? फस्फिनिक, फस्फिनिक एसिड। यस, हामीलाई के थाहा छ? थाहा छ दिस इज फस्फोरस एसिड थाहा छ, एन्ड दिस इज हाइपोफोस्फोरस एसिड थाहा छ है। यसको अर्को नाम हो, पछि हामी डिटेलमा गर्छौँ ल। सो भने यो कम्पाउन्ड एल्फाएच कतिवटा, फटाफट भन, हाउ मेनी एल्फाएच भन? यस, तिनवटा एल्फाएच, यस, दुईवटा र दुईवटा, तिन दुई पाँच, पाँच दुई सात, सेभेन एल्फाएच, सेभेन एल्फाएच, ठिक छ, सेभेन एल्फाएच। ल भन यसमा भन, फटाफट भन, हाउ मेनी एल्फाएच, एल्फाएचको काउन्टिङ इम्पोर्टेन्ट छ है। ल फटाफट भन, हाउ मेनी एल्फाएच? हाउ मेनी एल्फाएच? अब दुईवटा होइन रे, दुईवटा होइन, तिनवटा। यो कार्बनसँग एउटा छ त, हेर त, यो कार्बनसँग, यो कार्बनसँग एउटा छैन र त, एउटा छ नि त। यो कार्बनसँग दुईवटा भएन, यो कार्बनसँग त एउटा छ त, यो कार्बनसँग चारवटा बन पुर्याउनु पर्यो, नपुगेको बन हाइड्रोजनले पुर्याउने हो कि, एउटा, यो कार्बनसँग दुईवटा। सो हाउ मेनी एल्फाएच भने? थ्री एल्फाएच, बुझिरहेको छौ? एउटा ट्राई गर्छौ, बाङ्गो टुङ्गो दिइरहेको छु है, ल यस्तो दिएँ मैले, ल ट्राई गर त। हाउ मेनी एल्फाएच? यो सिस्टममा एल्फाएच कतिवटा? कतिवटा भन? हाउ मेनी अल्फाएच? हेर, यो भनेको सिएस थ्री हो, भनेको यो सिएस थ्री हो, तिनवटा भयो, यो सिएस थ्री हो, तिनवटा भयो, यो सिएच टू हो, दुईवटा भयो। सो तिन तिन, यहाँ तिनवटा एल्फाएच, यहाँ तिनवटा एल्फाएच, यहाँ दुईवटा एल्फाएच, सो एट एल्फाएच। बुझेको छौ, बुझेको छौ? यस, दिस इज अल अबाउट, होइन, दिस इज अल अबाउट कार्बोकेटनको बारेमा। दिस इज मोर देन सफिसियन्ट फर अस, नेपालको लागि दिस इज मोर देन सफिसियन्ट, नट फर नेपाल, दिस इज मोर देन सफिसियन्ट फर इन्डिया एज वेल। अब सुन, हामी यो तिनटैमा आउँछौँ, अल्किनमा पनि आउँछौँ, कार्बन फ्री रेडिकलमा पनि आउँछौँ है। चेक गर है, सिएच थ्री, सिएच डबल वान, सिएच टू। ल भन,
इन दिस कम्पाउन्ड एल्फाइज कतिवटा, हाउ मेनी एल्फाइज, फटाफट भनौँ एल्फाइज कतिवटा। सो थाहा छ यो कार्बन डबल वन कार्बनलाई बक्समा हालिदिने, यसरी बक्समा हालिदियो, कार्बन डबल वन कार्बनलाई बक्समा हालिदिने, यो कार्बन भनेको एल्फा कार्बन हो कि, एसपी थ्री हुनुपर्छ एल्फा कार्बन, नभने योसँग एट्याच हुने हाइड्रोजन कति रहेछ, तिनवटा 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 जी थ्री एल्फा एच, थ्री एल्फा एच फटाफट, ग्यास थ्री एल्फा एच, ल म फटाफट एकदम आन्सर भन्दै जानु है, सिएच थ्री सिएच फटाफट लेख्दै जाऊ, लेख्दै जाऊ फटाफट। चिया न यसलाई बक्समा हालिदेऊ न, यसरी यसरी बक्समा हालिदेऊ। सो यहाँ तिनवटा भयो, यहाँ तिनवटा भयो, तिन तिन छवटा, सिक्स एल्फा एच, यो कार्बन डबल वन कार्बनलाई मैले बक्समा हालिदिएँ। सो यहाँ तिनवटा, यहाँ तिनवटा, यहाँ तिनवटा, तिन तिन इज नाइन, ओ यहाँ बक्समा हालिदिए, तिनवटा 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 बाह्र, टुवेल्भ एल्फा एच। ना फटाफट भन एल्फा एच कतिवटा, एल्फा एच कतिवटा, फटाफट भन, हाउ मेनी एल्फा एच, हाउ मेनी एल्फा एच भन त, यस चारवटा। खास यो कार्बन डबल वन कार्बन हो कि, यो कार्बन डबल वन कार्बन हो, यसलाई यसरी म सर्कलमा हालिदिनु, कार्बन डबल वन कार्बन म सर्कलमा हालिदिन्छु है। यो सिएच टू भयो, यो सिएच टू भयो, फोर एल्फा एच, फोर एल्फा एच, ल न हाउ मेनी एल्फा एच इन दिस कम्पाउन्ड, यो कम्पाउन्ड एल्फा एच कति हो, एल्फा एच काउन्ट गर, सबैले आन्सर भन्नु पर्यो यार, एक दुईजनाले मात्र भन्ने होइन, सबैले भन्नु पर्यो। सो दिस इज कार्बन डबल बन्ड कार्बन होइन, यो दुईटा भयो, यो दुईटा भयो, चार भयो, यो तिन भयो कि, सो यहाँ यहाँ दुईटा भयो, यहाँ दुईटा भयो, यहाँ तिनवटा भयो, चार तिन सात, यहाँ दिस इज कार्बन डबल वन कार्बनलाई यसरी सर्कलमा हालिदिने हो, यहाँ दुईटा भयो, यहाँ दुईटा भयो, यहाँ तिनवटा भयो, तिनवटा भयो, यस दस, डिस्काउन्टिङ अल्सो भेरी भेरी इम्पोर्टेन्ट कि, यसमा हामीले कमान्ड हुनुपर्छ कि, यसमा हामी एकदम मजाको कमान्ड हुनुपर्छ है, ल फटाफट भन है, यसो भन्नु त, हाउ मेनी एल्फा एच फटाफट भन, किनभने पुरै होल रियाक्सन मेकानिजम पढ्ने बेलामा यो काउन्टिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ कि, यो काउन्टिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ। यस सृष्टि कुमार आन्सर इज राइट, दिस इज सी एच टू होइन, सी होइन, यो दुईटा भयो, यो दुईटा भयो, दुई दुई चार, फोर एल्फा एच, ल अरे खतरनाक यार तिमीहरू यार, डेन्जर, ल फटाफट भन, फटाफट भनिहाल मलाई फटाफट, हाउ मेनी एल्फा एच फटाफट भन, हाउ मेनी, यस द आन्सर इज एट, यो कार्बन डबल वन कार्बन हो नि त, दिस इज कार्बन डबल वन कार्बन होइन, कार्बन डबल वन कार्बन, यहाँ दुईवटा होइन, यहाँ दुईवटा, यहाँ दुईवटा, यहाँ दुईवटा, एट, बुझ्यौ बुझ्यौ, यसको निकाल त फटाफट निकाल, यसको निकाल, हाउ मेनी एल्फा एच, हाउ मेनी एल्फा एच, यहाँ यहाँ एट र एट लेखिरहेको छौ, पूजा बस्नेत एट र नाइन लेखिरहेको छौ, यहाँ यो यो कार्बन भनेपछि दुईवटा भयो, दुईवटा भयो, दुईवटा भयो, दुईवटा भयो, एट भयो, ठिक छ, दिस इज एट, यहाँ दुईवटा भयो, दुईवटा भयो, चार भयो, टू टू, अब डबल बोनको कारण लिएर, सर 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 सर, यो यो टू टू,
अरे यो वान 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 यहाँ पनि छ नि एउटा, यसको क्यों भुल गए? यो कार्बन डबल वान कार्बनलाई यसरी मैले बक्समा हालिदिएँ होइन, यहाँ दुईवटा, यहाँ दुईवटा, यहाँ एउटा, चार एक पाँच र पोजिटिभ चार्जको कारणले कतिवटा भन चारवटा, सो फाइभ प्लस फोर भनेको नाइन ल भन बुझिहाल्छ भने यस गरिहाल्नु फटाफट, बुझेको छ भने यस गरिहाल्नु फटाफट यस मलाई भन्नु। यहाँ फ्री रेडिकलमा हेरौँ, सिएच थ्री सिएच टू डट सिएच थ्री सिएच टू डट सिएच थ्री सिएच टू डट भने कतिवटा भन्नु तिनवटा, तिनवटा थ्री कसलाई सोधौँ भन्दाखेरि नि ल सुमनलाई मैले सोधेँ, सुमन हेलो ल भन यसमा अल्फाज कतिवटा फटाफट भन्नु त, फोरवटा चारवटा यस कतिवटा चारवटा, एक झापर खान्छ चारवटा पागल। यो कार्बन डबल बन, यो कार्बन डबल बन कार्बन त बक्समा हालिदिने हो नि, यो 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 डबल बन कार्बनसँग अर्को कार्बन हुनु पर्यो जुन चाहिँ एसपी थ्री हुनु पर्यो र यो कार्बनसँग अट्याच हुने हाइड्रोजन हो नि त, मतलब तिमीहरू अजिब छ यार, यसरी दिएको भए सिएस टू सिएस टूमा भन औ सर जिरो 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 जिरो, यसैलाई मैले जुम गरिदिएको छु यार, यसैलाई मैले यसरी जुम गर्दैछु ल, यहाँ त एल्फा कार्बन नै छैन नि यार, यो त कार्बन डबल बन वाला कार्बन हो कि, डबल बन वाला कार्बनसँग अट्याच हुने नेक्स्ट कार्बनलाई के भन्छौँ एल्फा कार्बन भन्छौँ, यो त डबल बन वाला कार्बन हो नि, यो कार्बन यसरी बक्समा हालिदिने बक्स बक्स, यो कार्बनसँग अट्याच हुने नेक्स्ट कार्बनलाई हामी के भन्छौँ एल्फा कार्बन, र यो कार्बनसँग अट्याच हुने हाइड्रोजनलाई हामी के भन्छौँ एल्फा हाइड्रोजन, ल भन ट्र्यापमा मैले पारेँ नि ट्र्याप, यसलाई भन्छ ट्र्याप, ल भन हाउ मेनी एल्फा हाइड्रोजन फटाफट भन, हाउ मेनी एल्फा हाइड्रोजन फास्ट, हाउ मेनी एल्फा हाइड्रोजन, यसमा एल्फा हाइड्रोजन कतिवटा, ठिक छ ल, यसमा एल्फा हाइड्रोजन कतिवटा थाहा हुन्छ भने जिरो, सो दिस इज अल अबाउट काउन्टिङ, दिस इज अल अबाउट के भन काउन्टिङ, काउन्टिङ अफ के भन एल्फा हाइड्रोजनको बारेमा, अब ध्यान दिनुहोस् ल, सो यो जुन हाम्रो प्रोपिन छ नि, यो प्रोपिन ध्यान दिनुहोस् है, दिस इज प्रोपिन, यो प्रोपिन हो, म नम्बर गरिदिइरहेको छु, यो वान नम्बर, यो टू नम्बर, यो थ्री नम्बर, यो कम्पाउन्डको नाम के भन प्रोपिन, के नाम भन प्रोपिन, फेरि भन प्रोपिन, यहाँ चाहिँ बन्ड लेन्थ सुन, बन्ड लेन्थ, बन्ड लेन्थ सी वान सी टू, सी वान सी टूको जुन बन्ड लेन्थ छ नि, सी वान सी टूको बन्ड लेन्थ कति हुनुपर्ने थियो भन 1.34 ए नट, यो हुनुपर्ने थियो है 1.34 ए नट, एन्ड सी टू सी थ्रीको कति हुनुपर्ने थियो भन 1.54 ए नट, यो हुनुपर्ने थियो, बट एक्चुअल बन्ड लेन्थ होइन, बट एक्चुअल बन्ड लेन्थ सी वान सी टूको होइन, सी वान सी टूको जुन डबल बन्ड छ नि, डबल बन्ड के पायो त ग्रेटर देन 1.34 ए नट पायो, र सी टू सी थ्रीको है, सी टू सी थ्रीको लेस देन 1.54 पायो, हो इट क्यान बी एक्सप्लेन बाई हाइपर कन्जुगेसन, यो फेनोमिनन, यो किन यस्तो भयो, यो कुराको जवाब कसले दिन्छ भने हाइपर कन्जुगेसन, कसले दिन्छ भने हाइपर कन्जुगेसन, कसले दिन्छ फेरि भन, कसले दिने भन हाइपर कन्जुगेसन, अब त्यो नापेर एक्ज्याक्ट सोध्दैन के, एक्ज्याक्ट चाहिँ सोध्दैन, त्यो पनि के अरे काउन्ट गर्न सकिहालिन्छ नि, एक्ज्याक्टै भयो भने के फरक पर्छ र, सो लेख त डेफिनेसन लेख, लेख पोइन्ट्सहरू लेख, इट इज अ पर्मानेन्ट, थाहा छ हाइपर कन्जुगेसन भने कस्तो इफेक्ट हो थाहा छ, पर्मानेन्ट, पर्मानेन्ट इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट, पर्मानेन्ट के भन पर्मानेन्ट इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट,
इट इज पर्मानेंट इलेक्ट्रोनिक डिस्प्लेसमेंट. ठीक है, जसमा के हुन्छ थाहा छ, कम्प्लिट ट्रान्सफर अफ इट इज पर्मानेंट इलेक्ट्रोनिक डिस्प्लेसमेंट हैन, के रे इन विच कम्प्लिट ट्रान्सफर अफ विच इलेक्ट्रोन भन, इन विच कम्प्लिट ट्रान्सफर अफ विच इलेक्ट्रोन भन, इन विच हैन कम्प्लिट ट्रान्सफर अफ विच इलेक्ट्रोन भन, सिग्मा इलेक्ट्रोन, इन विच कम्प्लिट ट्रान्सफर अफ सिग्मा इलेक्ट्रोन, कुन बन्डको भन, कुन बन्डको, अल्फा सीएच बन्डको, अल्फा कार्बन हाइड्रोजन बन्डको, कुन बन्डको भन, अल्फा कार्बन हाइड्रोजन बन्ड, अल्फा सीएच बन्डको. सो लेख, लेख्न मलाई लेख, न त मैले नोट अघि पोस्ट पनि गरिदिएको थिएँ, त्यही नोटबाट म लेखाइरहेको छु. इट इज अ पर्मानेन्ट इलेक्ट्रोनिक, यसरी पढ्न मलाई पढ्यो हुन्छ र, इट इज अ पर्मानेन्ट इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट इफेक्ट होइन, विच इन्भल्भ कम्प्लिट ट्रान्सफर अफ अल्फा सिग्मा इलेक्ट्रोन अफ अल्फा सीएच बन्ड इन फलोइङ कन्डिसन्स. सो मलाई भन, के अरे यो हाइपर कन्जुगेसन भनेको कहाँ कहाँ हामीले पढ्नुपर्छ, हाइपर कन्जुगेसन हामीले पढ्नुपर्छ कार्बोकेटाइनमा पढ्नुपर्छ, कार्बन फ्री रेडिकलमा पढ्नुपर्छ, र अर्को हामीले कहाँ पढ्नुपर्छ भन त, कार्ब कसै अल्किनमा पढ्नुपर्छ. कार्बेनाइनमा हाइपर कन्जुगेसन हुँदैन. इन कार्बेनाइन देयर इज नो हाइपर कन्जुगेसन. सो फर्स्टमा अब हामी के हेरौँ, कार्बोकेटाइनमा हेरौँ, इन केस अफ कार्बोकेटाइन यो कसरी हुन्छ, यसलाई नो बन्ड रेजोनेन्स किन भने हो, यो सबै कुरो अब हामी डिटेलमा बुझ्छौँ. यसरी हेर, CH3 CH2 पोजिटिभ, ध्यान दिनु सबैजना यहाँ हेर है, CH3 CH2 पोजिटिभ, पोजिटिभ भनेको भ्याकेन्ट पी अर्बिटल है. चाहिँ CHH यहाँ यो के थाहा छ, दिस इज द पी अर्बिटल विच इज भ्याकेन्ट. पोजिटिभ चार्ज भने के भन त, भ्याकेन्ट होइन. यो कार्बन भयो, यो एच भयो, यो एच भयो, यो एच भयो. यसरी हेर त, दिस इज द अर्बिटल डायग्राम भन्छ, दिस इज अर्बिटल डायग्राम होइन. मलाई भन, यो अल्फा कार्बन हो किन भन, यो अल्फा कार्बन हो किन भन, यो हाइपर कन्जुगेसन भनेको अलिक हाइफाई टाइपको कन्जुगेसन छ, इट्स नट नर्मल कन्जुगेसन, दिस इज हाइफाई टाइपको कन्जुगेसन. ल भने यो पी अर्बिटल, यो कार्बनसँग जुन पोजिटिभ चार्ज छ नि, पोजिटिभ चार्ज, यो पी अर्बिटल कस्तो हो भन, भ्याकेन्ट. यो कस्तो भन, भ्याकेन्ट. अब के हुन्छ ध्यान दिन्छु है, यो जुन यो अल्फा सिएच बन्ड छ नि, दिस इज अल्फा सिएच बन्ड, त्यो कस्तो बन्ड हो भने अल्फा सिएच बन्ड, दिस इज अल्फा सिएच बन्ड. यो अल्फा सिएच बन्डले के गर्छ भन्दाखेरि, यो जुन पी अर्बिटल भ्याकेन्ट छ नि, यसलाई के गर्छ, सेटिस्फाई गराउँछ, यसरी इलेक्ट्रोन ट्रान्सफर गरेर, यसरी इलेक्ट्रोन ट्रान्सफर गरिदिन्छ कि. यो यो के अरे, यो पी अर्बिटललाई के रहेछ, इलेक्ट्रोनको निड, के रहेछ भने इलेक्ट्रोनको निड, र यसले के गरिदिन्छ, फुलफिल, इलेक्ट्रोनको निड फुलफिल. कुन इलेक्ट्रोनले फुलफिल गरिरहेछ भने, अल्फा सिएच बन्डको सिग्मा इलेक्ट्रोनले, अल्फा सिएच बन्डको सिग्मा इलेक्ट्रोनले के गरिरहेछ त भन्दाखेरि, फुलफिल गरिरहेछ कि. र सबसे इम्पोर्टेन्ट कन्डिसन के हो भन्दाखेरि, sp3 कार्बन हुनै पर्छ है, देयर मस्ट बी sp3 कार्बन, जोसँग के हुनु पर्यो, एटलिस्ट वान हाइड्रोजन हुनुपर्छ हाइपर कन्जुगेसन हुनलाई. चलो यो इलेक्ट्रोन यहाँ सिफ्ट भइदियो भने के हुने भयो, एकचोटि हेर है, सी यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै, र यो हाइड्रोजन र यो बिचको, यो बिचमा बन्ड हुँदैन कि, यो कार्बन, यो यो कार्बन र यो हाइड्रोजनको बिचमा कुनै पनि बन्ड हुँदैन है. यहाँ के डेभलप हुन्छ भने डबल बन्ड, यहाँ के हुन्छ भने CH2, डबल बन्ड के हुन्छ भने CH2. ल भन सर, र यहाँ यसले इलेक्ट्रोन दियो भने यहाँ कुन चार्ज आउँछ भने पोजिटिभ चार्ज. एकचोटि हेर त, यो कार्बन र यो हाइड्रोजनको बिचमा कुनै पनि बिचमा बन्ड हुँदैन के, देयर इज नो बन्ड, त्यही भएर यसलाई हामी के भन्छौँ, नो बन्ड रेजोनेन्स पनि भन्छौँ, दिस इज नोन एज नो बन्ड रेजोनेन्स. सो मलाई भन, के अरे हाइपर कन्जुगेसनमा के हुन्छ, डिलोकलाइजेसन हुन्छ, के हुन्छ भन, डिलोकलाइजेसन हावामा हुन्छ, यस त्यो त्यहाँ चाहिँ त्यही हावामा झुन्डेर बसिरहेको हुन्छ कि. डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन, सिग्मा इलेक्ट्रोन अफ विच बन्ड, डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन अफ विच बन्ड भन, विच बन्ड भन, अल्फा सिएच बन्ड, कुन बन्ड भन, अल्फा सिएच बन्ड. यो एउटा भयो, यो एउटा हाइपोथेटिकल स्ट्रक्चर भयो. अर्को तिमीले यहाँबाट बनाउनु मिल्छ, यहाँबाट बनाउनु मिल्छ, अर्को तिमीले यहाँबाट पनि बनाउनु मिल्छ कि. सो ल, म यसलाई के गरिदिन्छु, यो एचए भन्छु, यो एचबी भन्छु, एचसी भन्छु, ल बीबाट बनाऊ त तिमी. अब तिमी के गर,
कार्बन एच जुन बीवाला छ नि कार्बन एच बी त्यो बन्डको सिग्मा इलेक्ट्रोनलाई के गरेर डिलोकलाइज गराउ. सो यो फर्स्ट स्ट्रक्चर भयो, म सेकेन्ड स्ट्रक्चर बनाउँदैछु ल्याएर. सी एचएलाई जस्ताको त्यस्तै छोडिदिने हो, एचसीलाई जस्ताको त्यस्तै छोडिदिने हो, र यहाँ के गरिदिनु एच बी यहाँ कुन चार्ज पोजिटिभ चार्ज इलेक्ट्रोन के अरे डिलोकलाइज भइसक्यो, यहाँ के हुन्छ डबल बन्ड सिएच टू, यो अर्को स्ट्रक्चर भयो. त्यस्तै थर्ड स्ट्रक्चर के होला भने थर्ड स्ट्रक्चर के होला सी यहाँ एचए होला यहाँ एचबी होला यहाँ हावामा छोड्यो हावा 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 एचसी डबल बन्ड सिएच टू. सो नम्बर अफ हाइपर कन्जुगेटिङ स्ट्रक्चर नम्बर अफ हाइपर कन्जुगेटिङ स्ट्रक्चर इज इक्वल टु नम्बर अफ एल्फा हाइड्रोजन. ध्यान सुन नम्बर अफ हाइपर कन्जुगेटिङ स्ट्रक्चर इज इक्वल टु के भन नम्बर अफ एल्फा हाइड्रोजन. प्लस वान होइन इन केस अफ कार्बोकेटाइन इन केस अफ फ्री रेडिकल नो प्लस वान, इन केस अफ अल्किन देयर इज प्लस वान. ध्यान सुन इन केस अफ कार्बोकेटाइन इन केस अफ फ्री रेडिकल नो प्लस वान बट इन केस अफ अल्किन देयर इज प्लस वान. नम्बर अफ एल्फा हाइड्रोजन प्लस वान गर्ने हो इन केस अफ अल्किन गर्ने हो. सो यो के हो थाहा छ, यो पनि के हो थाहा छ, दिस इज के अरे हाइपर कन्जुगेसन रेजोनेटिङ स्ट्रक्चर. दिस इज हाइपर कन्जुगेसन रेजोनेटिङ स्ट्रक्चर. दिस इज हाइपर कन्जुगेसन रेजोनेटिङ स्ट्रक्चर. सो तिमीले के देखिरहेको छौ भन्दाखेरि यहाँको पोजिटिभ चार्ज हुन्छ नि, यो पोजिटिभ चार्ज डिस्पर्स भयो. यो पोजिटिभ चार्ज के भयो त डिस्पर्स भयो, एकछिन यता. सो पोजिटिभ चार्ज के भयो डिस्पर्स. प्लस वान वाला बुझिन के वाला बुझिन फेरि बनाऊ त के फरक पर्छ ल, फेरि बनाऊ न एकचोटि. छोडे ब्लुक नगर. सुन ध्यान सुन कार्बोकेटाइन र कार्बन फ्री रेडिकलमा प्लस वान नगर, अल्किनमा चाहिँ प्लस वान गर्ने हो. के अल्किनमा हामी के गर्ने हो प्लस वान गर्ने हो. यसरी फेरि हेर यहाँ यसरी म फेरि गर्छु है, जे भन्छु त्यही मान न यार, त्यही त मान न यार. हेर सी यहाँ हाइड्रोजन यहाँ हाइड्रोजन यहाँ हाइड्रोजन, म यहाँ ए गर्दैछु, यो ए यहाँ बी यहाँ सी, यहाँ के रहेछ भने सिएच टू पोजिटिभ. ठिक छ, अब ध्यान दिन्छु नि तिमी के गर्ने थाहा छ, यो जुन एल्फा जुन छ नि यो एल्फा सिएच बन्ड यो सिग्मा इलेक्ट्रोनलाई, यो सिग्मा इलेक्ट्रोन जस्तै सिग्मा इलेक्ट्रोनलाई के गर्ने हो यसरी डिलोकलाइज गराउने हो. डिलोकलाइज सो के भन्यो एकचोटि हेर त, सी यहाँ एच यहाँ एच र माथि एचए यहाँ एचबी यहाँ एचसी, र यो बिचमा बन्ड हुँदैन के, यो बिचमा बन्ड हुँदैन, त्यही भएर हामी के भन्छौँ रेजोनेटिङ स्ट्रक्चर विदाउट सिएच बन्ड भन्छौँ, नो बन्ड रेजोनेन्स पनि भन्छौँ. र यहाँ डबल बन्ड आउँछ सिएच, यो रेजोनेटिङ स्ट्रक्चर्स बना भनेर कसैले सोध्दैन कि, म त्यसले खालका फिल मात्र गराइरहेको छु कि. यस्तै तिनवटा भन्छ कि, तिमीले पहिला यहाँबाट बनायो, अब यहाँबाट बनाउँछौ, यहाँबाट बनाउँछौ, तिनवटा बनाउँछौ. र हाइड्रोजनमा के आउँछ भने पोजिटिभ चार्ज आउँछ कि, हाइड्रोजनमा के आउँछ पोजिटिभ चार्ज, घरि पोजिटिभ चार्ज यहाँ आउँछ, घरि पोजिटिभ चार्ज यहाँ आउँछ, र घरि पोजिटिभ चार्ज यहाँ आउँछ. सो फाइनल तिमीले रेजोनेन्स हाइब्रिड बनायो भने के हुन्छ, मलाई भने त हाइब्रिड बनायो भने के हुन्छ, रेजोनेन्स हाइब्रिड बनायो भने के हुन्छ, सी यहाँ पार्सियल बन्ड एचए पार्सियल बन्ड के होला भने एचबी पार्सियल बन्ड के होला भने एचसी, र यहाँ के हुन्छ पार्सियल डबल बन्ड के हुन्छ भने सिएच टू, र यहाँको डेल्टा पोजिटिभ चार्ज के भएको डिस्पर्स भएको, डेल्टा पोजिटिभ चार्ज डिस्पर्स भयो. सो दिस इज द रेजोनेन्स हाइब्रिड, यो रेजोनेन्स हाइब्रिड. ल यहाँसम्म बुझाछु, यहाँसम्म बुझाछु. त्यस्तै एकचोटि तिमीहरू आफै बनाएर यो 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 के अरे हाम्रो यो नहेरिकन तिमी एकचोटि आफै बनाउन ट्राई गर, त एउटा स्ट्रक्चर मात्र बनाऊ के, एउटा स्ट्रक्चर मलाई भन त, यो त हामीले तिनवटा बनायौँ हेर, एउटा एल्फा
एच दुईवटा एल्फा एच तिनवटा एल्फा एच सो तिनवटा एल्फा एच छ भने यस्तो स्ट्रक्चर तिमीले तिनवटा बनाउनु मिल्छ कि भनेपछि तिमीले के देखिरहेको छ यो पोजिटिभ चार्ज तिनचोटि डिलोकलाइज भयो यदि यो एल्फा एच नौवटा भएको भए के हुन्थ्यो भने यदि यो एल्फा एच नाइनवटा भएको भए नौवटा एल्फा एच भएको के गर्थ्यो भने नौवटा यस्तो स्ट्रक्चर बनाउँथ्यो यदि एल्फा एच नौवटा भएको भए के गर्थ्यो भने नाइन आरएस नौवटा स्ट्रक्चर बनाउँथ्यो कि सो पोजिटिभ चार्ज नौचोटि के हुन्थ्यो डिलोकलाइज हुन्थ्यो कि पोजिटिभ चार्ज के हुन्थ्यो नौचोटि के हुन्थ्यो भने डिलोकलाइज हुन्थ्यो कि हो सो दिस इज हाइपर कन्जुगेसन इन कार्बोकेटाइन सो दिस इज हाइपर कन्जुगेसन इन कार्बोकेटाइन एकचोटि फेरि हेर एकचोटि फेरि म बताउँछु लिएर यहाँ सिएच टू पोजिटिभ चार्ज सिएच टू पोजिटिभ चार्ज यो एल्फा कार्बन हो एल्फा कार्बनसँग के हुनुपर्छ हाइड्रोजन हुनुपर्छ कि एल्फा कार्बनसँग के हुनुपर्छ हाइड्रोजन हुनुपर्छ कि यो एच भयो यो एच भयो यो एच भयो यो एचलाई मैले मार्क गरेँ दिस इज ए त्यो के हुन्छ थाहा छ यो जुन दुइटा इलेक्ट्रोन छ यो दुइटा इलेक्ट्रोन यो दुइटा इलेक्ट्रोन के हुन्छ ध्यान दिनुहोस् न यो दुइटा इलेक्ट्रोन के हुन्छ यहाँ सिफ्ट भइदिन्छ कि र यो दुइटाको बिचमा बन्ड हुँदैन कि यो दुइटाको बिचमा बन्ड हुँदैन त्यही भएर हामी के भन्छौँ नो बन्ड रेजोनेन्स सी भयो एच भयो एच भयो बिचमा नो बन्ड नो बन्ड यहाँ के आउँछ डबल बन्ड यहाँ के आउँछ सिएच टू पोजिटिभ चार्ज हराउँछ है र यहाँ चाहिँ पोजिटिभ चार्ज आउँछ यो एउटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर भयो के यो भनेको एउटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर भयो यस्तो कतिवटा बनाउनु मिल्छ भने तिनवटा बनाउनु मिल्छ कि यो चाहिँ इन्डियाको आइआइटीमाको क्वेसन हो म तिमीलाई पोस्टै गरिदिउँला क्वेसन हाउ मेनी हाइपर कन्जुगेटिङ स्ट्रक्चर्स आर पोसिबल हाउ मेनी हाइपर कन्जुगेटिङ स्ट्रक्चर्स आर पोसिबल फर दिस स्ट्रक्चर दिस इज द क्वेसन अफ आइआइटी 2011 म एक्ज्याक्ट क्वेसन पोस्ट गरिदिन्छु न न यो स्ट्रक्चरमा होइन टोटल नम्बर अफ यो स्ट्रक्चरमा टोटल नम्बर अफ हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा होला कहाँ पाँच हुन्छ सन्देश भाइ पाँच कसरी हुन्छ यार सिक्स हुन्छ नि दिस इज द क्वेसन अफ आइआइटी 2011 नम्बर अफ एल्फा एच काउन्ट गर न यार नम्बर अफ एल्फा एच काउन्ट गर न सल्लाह र मलाई भन यहाँ एल्फा एच कतिवटा छ भन दुईवटा भयो यहाँ तिनवटा भयो यहाँ एउटा भयो तिन दुई पाँच पाँच एक छ सिक्स एल्फा एच सो सिक्स हाइपर कन्जुगेटिङ स्ट्रक्चर्स के भन कतिवटा भन हाइपर कन्जुगेटिङ स्ट्रक्चर्स मोर द नम्बर अफ एल्फा एच मोर स्टेबल द कार्बोकेटाइन मोर द नम्बर अफ एल्फा एच मोर स्टेबल द कार्बोकेटाइन मोर द नम्बर अफ एल्फा एच के भन मोर स्टेबल द कार्बोकेटाइन फेरि भन त मोर द नम्बर अफ एल्फा एच मोर स्टेबल कार्बोकेटाइन मोर द नम्बर अफ एल्फा एच मोर स्टेबल द कार्बोकेटाइन त्यस्तै अब के गर भन्दाखेरि हाइपर कन्जुगेसन इन फ्री रेडिकल हेर त हाइपर कन्जुगेसन इन फ्री रेडिकल यहाँ चेक गर है हाइपर कन्जुगेसन इन फ्री रेडिकल यो एच भयो यो एच भयो यो एच भयो यो सिएच टू डट भयो किनभने के हुन्छ होला भन त यो दुइटा इलेक्ट्रोन छ नि दुइटा इलेक्ट्रोन के हुन्छ खबर भन हाइपर कन्जुगेसन इन फ्री रेडिकल हाइपर कन्जुगेसन इन फ्री रेडिकल बनाउनु पर्यो फटाफट बनाउनु के गर्ने हो हाइपर कन्जुगेसन इन फ्री रेडिकल सो यो यो एउटा डट र अर्को डट बिच मिलेर के गर्ने थाहा छ बन्ड बनाउने ध्यान दिनुहोस् है यो डट र यो डट मिलेर यहाँ बन्ड बनाउने हो र एउटा डट हाइड्रोजनसँगै हुन्छ के सो यसको म स्ट्रक्चर बनाउँदैछु हेर एचसिएच बिचमा के हुन्छ डबल बन्ड बिचमा के हुन्छ डबल बन्ड यहाँ सिएच टू र यो हाइड्रोजन र बिचरासँग के हुन्छ एउटा डट त्यस्तै अर्को स्ट्रक्चर बनाऊ त अर्को स्ट्रक्चर बनायो भने के होला सी माथिको एच तलको एच र यहाँ एच डट सिएच टू अर्को बनाऊ त अर्को के होला सी एच एच यहाँ एच यहाँ के होला डट डबल बन्ड सिएच टू ल भन बुझाएको छ भने यस गर फटाफट बुझाएको छ ल त्यस्तै हाइपर कन्जुगेसन इन अल्किन अल्किनमा हेर त अल्किनमा ध्यान दिन्छु है सिएच एच एच सिएच डबल बन्ड सिएच टू ल भन दिस इज कार्बन डबल बन्ड कार्बन यो कार्बन के थाहा छ एल्फा कार्बन दिस इज एल्फा कार्बन एल्फा कार्बन
हामी के गर्छौँ एल्फा सिएच बन्डलाई के गर्ने रेजोनेन्स गराउने हो, मतलब डिलोकलाइजेसन गराउने हो। यो दुइटा इलेक्ट्रोन के हुन्छ, यो दुइटा इलेक्ट्रोन यहाँ आउँछ है, यहाँ आउँछ है, ध्यान दिनुहोस् न। र यो पाई बोन्ड यसरी सिफ्ट गरिदिन्छ, ओहो ओहो पाई बोन्ड सिफ्ट गर्छ कि। त्यसरी मलाई स्ट्रक्चर बनाउन दियो है, मलाई स्ट्रक्चर बनाउन दियो है। सी भयो, यहाँ एच भयो, यहाँ एच भयो, यहाँ चाहिँ हाइड्रोजन, हाइड्रोजनमा कुन चार्ज भन, पोजिटिभ चार्ज, यहाँ डबल बन्ड, यहाँ सिएच आयो होइन, अनि यहाँ सिएच टू नेगेटिभ चार्ज। चेक गर्दा ठिक छ मेरो, मैले भनेको ठिक छ र त, ठिक छ र त, अरे चेक गर न मैले बनाएको ठिक छ। ठिक छ नि, के बोल्दै बोल्दैन यार, झ्याउ लाग्छ क्या बोलेनौ भने यार। ल सो अब हामी के गरौँ भन्दाखेरि यो यो एचबाट बनाऊँ है, यो एचबाट बनाऊँ। सो के होला यार, सी बनाऊ, यहाँ एच बनाऊ, यहाँ एच बनाऊ, यहाँ यो सिएच बन्ड छ, यो दुइटा इलेक्ट्रोनले के गर माइग्रेट गराउने हो कि। सो यो यहाँ जान्छ, यो यहाँ जान्छ कि। सो के हुन्छ ला, सी यहाँ एच, यहाँ एच, यो एच यसै हुन्छ, यहाँ पोजिटिभ चार्ज आयो, यहाँ डबल बन्ड, सिएच सिङ्गल बन्ड, नेगेटिभ चार्ज। त्यसरी के देखिरहेको छ थाहा छ, यो जुन सिङ्गल बन्ड छ नि, यो सिङ्गल बन्ड, यो सिङ्गल बन्डमा के आउँछ भने डबल बन्ड क्यारेक्टर, बिकज अफ हाइपर कन्जुगेसन। यो सिङ्गल बन्डमा के आयो भने डबल बन्ड क्यारेक्टर, यो सिङ्गल बन्डमा के आयो डबल बन्ड क्यारेक्टर, यो डबल बन्डमा के आयो भने सिङ्गल बन्ड क्यारेक्टर। फेरि सुन, यो सिङ्गल बन्डमा के आयो भने बिकज अफ हाइपर कन्जुगेसन, यो सिङ्गल बन्डमा के आयो भने डबल बन्ड क्यारेक्टर, यो डबल बन्डमा के आउँछ भने सिङ्गल बन्ड क्यारेक्टर। त्यसको रेजोनेन्स हाइब्रिड बनायो भने ठ्याक्क त्यस्तै भन्छ कि, सिङ्गल बन्डमा डबल बन्ड क्यारेक्टर, डबल बन्डमा सिङ्गल बन्ड क्यारेक्टर। भनेको यहाँ के हुन्छ पार्सियल डबल बन्ड, यहाँ पनि के हुन्छ पार्सियल डबल बन्ड, सिङ्गल बन्डमा डबल बन्ड क्यारेक्टर, डबल बन्डमा सिङ्गल बन्ड क्यारेक्टर। फेरि सुन, सिङ्गल बन्डमा डबल बन्ड क्यारेक्टर, डबल बन्डमा के हुन्छ सिङ्गल बन्ड क्यारेक्टर। त्यही भएर यो सिङ्गल बन्डको बन्ड लेन्थ, सिङ्गल बन्डको बन्ड लेन्थ के भइदिन्छ कम, किनभने यो बन्डमा के आयो त डबल बन्ड क्यारेक्टर आयो कि। यो डबल बन्डको बन्ड लेन्थ के भइदिन्छ बढी, किनभने यो डबल बन्डमा के आयो त सिङ्गल बन्ड क्यारेक्टर आयो। सिङ्गल बन्डमा डबल बन्ड क्यारेक्टर, डबल बन्डमा सिङ्गल बन्ड क्यारेक्टर। फेरि सुन, सिङ्गल बन्डमा डबल बन्ड क्यारेक्टर, डबल बन्डमा सिङ्गल बन्ड क्यारेक्टर। मलाई यसको आन्सर भन त, सिएच थ्री, सिएच डबल बन्ड सिएच टू, यो मैले बन्ड लेन्थ ए भने है, बन्ड लेन्थ मैले ए भने, ध्यान दिनुहोस् है सबैजना, सिएच थ्री सिएच डबल बन्ड सिएच, सिएच डबल बन्ड सिएच टू, यो जुन छ नि यो सिङ्गल बन्ड, यो बन्डलाई मैले बी भने, ए र बीको बन्ड लेन्थको अर्डर भन त, ए र बीको बन्ड लेन्थको अर्डर भन, ए र बीको बन्ड लेन्थको अर्डर भन, ए र बीमा कुन चाहिँ ठुलो, बी ठुलो कि ए ठुलो कि के, ए र बीको बन्ड लेन्थको अर्डर भन्नु पर्यो, टेल मी द बन्ड लेन्थ अर्डर। कुन चाहिँ मलाई भन त, रेजोनेन्स सुन है, रेजोनेन्स यता सुन सबैजना सुन, रेजोनेन्स र हाइपर कन्जुगेसनमा विच इज मोर पावरफुल भने त, रेजोनेन्स र हाइपर कन्जुगेसनमा विच इज मोर पावरफुल भने रेजोनेन्स। सो रेजोनेन्स भनेको अलिकति पावरफुल इफेक्ट हो कि, रेजोनेन्स भनेको कस्तो इफेक्ट हो भने पावरफुल इफेक्ट हो। सब ध्यान दिएछु न, बिकज अफ रेजोनेन्स यहाँ के आउँछ डबल बन्ड क्यारेक्टर, बिकज अफ रेजोनेन्स यहाँ के आउँछ डबल बन्ड क्यारेक्टर, बिकज अफ हाइपर कन्जुगेसन यहाँ के आउँछ डबल बन्ड क्यारेक्टर। सुन ध्यान दिनुहोस् है, कन्सेप्ट बुझ है, कन्सेप्ट बुझ, बिकज अफ रेजोनेन्स यो बीमा के आउँछ, यो बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर, बिकज अफ हाइपर कन्जुगेसन एमा के आउँछ डबल बन्ड क्यारेक्टर, विच इज मोर पावरफुल, विच इज मोर पावरफुल, विच इज मोर पावरफुल भन्न, विच इज मोर पावरफुल, रेजोनेन्स इज मोर पावरफुल। भनेपछि यहाँ जुन डबल बन्ड क्यारेक्टर आउँछ नि, यो बढी आउँछ क्या, बढी, बिकज रेजोनेन्स इज मोर पावरफुल। सो यहाँ जुन आउने डबल बन्ड क्यारेक्टर के हुन्छ, बढी हुन्छ कि, यसको कम्पेरिजनमा यहाँ जुन आउँछ नि डबल बन्ड क्यारेक्टर, यहाँ आउने डबल बन्ड क्यारेक्टर, ध्यान दिन्छु है,
यहाँ आउने डबल बन्ड क्यारेक्टर अरू के आयो यस्तो अरे के के ल सुन यहाँ आउने जुन डबल बन्ड क्यारेक्टर छ नि यहाँ आउने डबल बन्ड क्यारेक्टर सुन यहाँ आउने डबल बन्ड क्यारेक्टर होइन बुझ्यो नि मैले के भन्न खोजिरहेको छु हेर यहाँ चाहिँ डबल बन्ड क्यारेक्टर आउँछ होइन सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर बिकज अफ रेजोनेन्स यहाँ आउँछ डबल बन्ड बिकज अफ हाइपर कन्जुगेसन है टेल मी रेजोनेन्स हाइपर कन्जुगेसन विच इज मोर पावरफुल भन रेजोनेन्स इज मोर पावरफुल यो बन्ड के होला मोर डबल बन्ड क्यारेक्टर मोर डबल बन्ड क्यारेक्टर यो बन्ड के होला लेस डबल बन्ड क्यारेक्टर सो यस बन्ड लेन्थ कसको बढी होला ए को बढी होला बी भन्दा हो बुझ्यो होला तिमीले यो कुरो बुझ्या छौ ठिक छ अब सुन यसको अर्डर भन्न सक्छु यसको हेर यो डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर यो डबल बन्डमा के आउँछ भने सिङ्गल बन्ड क्यारेक्टर यो डबल बन्डमा पनि के आउँछ सिङ्गल बन्ड क्यारेक्टर यो डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर यो एक्समा भनिदिइरहेको छु यो एक्स भनिदिइरहेको छु यो वाई भनिदिइरहेको छु बन्ड लेन्थको अर्डर भन थाहा छ यो डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर यहाँ पनि के आउँछ सिङ्गल बन्ड क्यारेक्टर तर रेजोनेन्स इज मोर पावरफुल यहाँ के हुन्छ मोर सिङ्गल बन्ड क्यारेक्टर यहाँ के होला भने लेस सिङ्गल बन्ड क्यारेक्टर सो अर्डर के होला भने वाई ग्रेटर देन एक्स होला यो कन्सेप्ट बुझाएको छ भने यस गरिहाल फटाफट यो कन्सेप्ट बुझाएको छ भने यस गरिहाल यो कन्सेप्ट बुझाएको छ भने यस गरिहाल यस अब सुन सो हामीले होइन अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब हामीले यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के हो हेर यो कार्बेनाइनमा होइन हाइपर कन्जुगेसन इफेक्ट हुँदैन किन हुँदैन भन्दाखेरि देख्छु न इन केस अफ कार्बेनाइन कार्बेनाइनमा यो नाटक किन हुँदैन हेर ल कार्बेनाइन बनाऊ सी एच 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 ध्यान दिन्छु यसो जान सी एच टू नेगेटिभ चार्ज यो कार्बनको जुन प्योर भाइटल छ नि प्योर भाइटल प्योर भाइटल प्योर भाइटलमा के छ देयर आर टू इलेक्ट्रोन्स प्योर भाइटलमा के छ टू इलेक्ट्रोन्स एन्ड दिस इज फुलफिल्ड अलरेडी फुलफिल्ड सो मलाई भन त यो प्योर भाइटल यो प्योर भाइटललाई इलेक्ट्रोनको निड छ कि छैन यो प्योर भाइटललाई इलेक्ट्रोनको निड छ कि छैन छैन फुलफिल्ड हो एन्ड अर्बाइटल क्यान नट अकोमोडेट मोर देन टू इलेक्ट्रोन्स सो यो प्योर भाइटललाई इलेक्ट्रोनको निड छ कि छैन यो इलेक्ट्रोन पेट भरिसकेका छ इलेक्ट्रोनको निड छैन सो के यो सिग्मा इलेक्ट्रोन के डिलोकलाइज हुन्छ र हुँदैन यो सिग्मा इलेक्ट्रोन डिलोकलाइज हुँदैन यदि सिग्मा इलेक्ट्रोनको डिलोकलाइजेसन भएन भने हामी के भन्छौँ हाइपर कन्जुगेसन भएन यस्तो फोटो बनाइहाल न यस्तो फोटो बनाइहाल चिटिक्क फोटो बनाइहाल पछिसम्म बुझ्नलाई सजिलो हुन्छ ओ ओ ओ के भन यो नेगेटिभ चार्ज अथवा यसरी बनाइदिनुहुन्छ प्योर भाइटल देखाइदियो होइन फुलफिल्ड फुलफिल्ड कम्प्लिट ऑक्टेट कम्प्लिट ऑक्टेट यस फुलफिल्ड कम्प्लिट ऑक्टेट यसरी इलेक्ट्रोनको यो दुईटा इलेक्ट्रोन यस यस यसरी देखाउ नो सो यहाँ लेखे हुन्छ स्टेबिलिटी अफ कार्बेनाइन स्टेबिलिटी स्टेबिलिटी अफ कार्बेनायन स्टेबिलिटी अफ कार्बेनायन क्यान नट बी एक्सप्लेन्ड बाई हाइपर कन्जुगेसन स्टेबिलिटी अफ कार्बेनायन क्यान नट बी एक्सप्लेन बाई के भन हाइपर कन्जुगेसन स्टेबिलिटी अफ कार्बेनायन क्यान नट बी एक्सप्लेन्ड बाई हाइपर कन्जुगेसन फेरि भन स्टेबिलिटी अफ कार्बेनायन cannot be explained by के भन हाइपर कन्जुगेसन र यसको आन्सर मलाई भन्छौ यसको आन्सर भन्छौ ध्यान सुन है प्लिज टेल मी द आन्सर अफ दिस क्वेसन है प्लिज टेल मी द आन्सर अफ दिस क्वेसन टर्सरी ब्युटाइल यसको आन्सर भन है सबैजना टर्सरी ब्युटाइल कार्बोनियम आयन टर्सरी ब्युटाइल भने यो CH3 पोजिटिभ चार्ज टर्सरी ब्युटाइल कार्बोनियम आयन इज स्टेबलाइज बाई टर्सरी ब्युटाइल होइन टर्सरी ब्युटाइल कार्बोनियम आयन इज स्टेबलाइज बाई ओन्ली इन्डक्टिभ इफेक्ट बीमा हाइपर कन्जुगेसन इफेक्ट
सीमा बोथ हाइपर कन्जुगेसन एन्ड इन्डक्टिभ बोथ हाइपर कन्जुगेसन एन्ड इन्डक्टिभ डीमा रेजोनेन्स डीमा रेजोनेन्स आन्सर के होला भन बोथ इन्डक्टिभ पनि हाइपर कन्जुगेसन पनि ठिक छ ल नेक्स्ट एलाइल कार्बोकेटाइन भने यो सिएच टू डबल बन सिएच सिएच टू पोजिटिभ चार्ज एलाइल कार्बोकेटाइन इज एलाइल कार्बोकेटाइन दिस इज एलाइल कार्बोकेटाइन ल न दिस इज स्टेबलाइज्ड बाई एलाइल कार्बोकेटाइन इज स्टेबलाइज्ड बाई एलाइल कार्बोकेटाइन इज स्टेबलाइज्ड बाई हाइपर कन्जुगेसन रेजोनेन्स इन्डक्टिभ आन्सर के होला भन कसले भन्छ हाइपर कन्जुगेसन एन्ड रेजोनेन्सको हाइपर कन्जुगेसन भन्ने मान्छे को हाइपर कन्जुगेसन भन्ने मान्छे बक्लोल नो एसपी थ्री उसले यो देखिरहलो ओहो ओहो पोजिटिभ चार्ज देखिहाल्यो ओहो ओहो अल्फा कार्बनसँग हाइड्रोजन अब बक्लोल अल्फा कार्बन के हुनुपर्छ एसपी थ्री हुनुपर्छ हाइपर कन्जुगेसन हुनलाई थाहा छ पोजिटिभ चार्जसँग अट्याच हुने कार्बन चाहिँ एसपी थ्री हुनु पर्यो एसपी थ्री हुनु पर्यो फेरि सोचिरहला त्यसो भए अल्किन साइडबाट हेर्छु नि त यसलाई बक्समा हालिदिएँ मैले यसलाई बक्समा हालिदिएँ या दिस इज अल्फा कार्बन अब बक्लोल यो कार्बन पनि के रहेछ त यो कार्बन पनि के रहेछ त एसपी टू एसपी थ्री हुनुपर्छ के सो ओन्ली रेजोनेन्स ल कार्बेनायन कार्बेनायन इज नट स्टेबलाइज बाई कार्बेनायन इज नट स्टेबलाइज बाई रेजोनेन्स हाइपर कन्जुगेसन ल भन रेजोनेन्स हाइपर कन्जुगेसन इन्डक्टिभ कार्बेनायन is not stabilized by carbanion is not stabilized by lavana resonance hyperconjugation inductive kyo answer bana yes the answer is hyperconjugation kina mala bana alpha ch huncha ni alpha ch yo ch bond alpha ch bond esko dui ta electron ko flow kina hudaina mala bana kina bhane tya ta nidai chaina ni flow kina huncha ta cha kasile demand garyo bhane bolla flow huncha no need no demand of electron so no supply of electron demand hunu paryo ani bala supply hunu paryo ke concept maja aayo bhane yes gari hala patapat concept maja aunu parcha ke concept maja aayo bhane yes gari hala maja aacha aau sun arko kura sunai so ध्यान सुन मैले के भन्न खोजिरहेको छु भन्दाखेरि अब तिमीलाई सोध्यो होइन विच एल्किन इज मोर स्टेबल के चेक गर्ने हो नम्बर अफ अल्फा हाइड्रोजन चेक गर्ने हो विच एल्किन इज मोर स्टेबल नम्बर अफ अल्फा हाइड्रोजन मोर अल्फा हाइड्रोजन मोर स्टेबल विच कार्बोकेटाइन इज मोर स्टेबल फेरि चेक गर्ने हो के नम्बर अफ अल्फा हाइड्रोजन विच एल्किन इज मोर स्टेबल चेक नम्बर अफ अल्फा हाइड्रोजन विच कार्बोकेटाइन इज मोर स्टेबल चेक नम्बर अफ अल्फा हाइड्रोजन सो म एउटा कम्पाउन्ड दिइरहेको छु मलाई स्टेबिलिटी अर्डर भन्न सक्छु क्यान यु टेल मी द स्टेबिलिटी अर्डर क्यान यु टेल मी द स्टेबिलिटी अर्डर अलिकति हल्का हल्का अलिकता डिपमा लान सक्छु अलिकता मात्रै पाँच मिनट हल्का डिपमा लान सक्छु मैले अलिकता डिपमा अलिकता ऊ गरिरहेको छु हल्का चान्स दिइरहेको छु मलाई अलिक ट्राई गरौँ डिपमा अलिकति बुझाउनु एउटा हल्का डिप कुरो ध्यान दिन्छु यति यहाँ हेर त ध्यान दिन्छु नि सबैजना यो सिएच टू पोजिटिभ यो अल्फा कार्बन हो दिस इज अल्फा कार्बन यो कार्बनसँग के छ भने सिएच बन्ड छ है यो सिएच टू पोजिटिभ यो अल्फा कार्बन हो यो अल्फा कार्बन हो यहाँ कस्तो बन्ड छ थाहा छ यहाँ कस्तो बन्ड छ यो सिएच होइन सिडी बन्ड मलाई भन त यो सिएच बन्ड र सिडी बन्डमा कसको बन्ड इनर्जी बढी सिएच बन्ड सिडी बन्ड कसको बन्ड इनर्जी बढी थाहा छ सिडी बन्ड यो बन्ड के हुन्छ यो यसको बन्ड इनर्जी के हुन्छ बढी हुन्छ भनेपछि यो बन्डलाई ब्रेक गर्नलाई मोर एमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड यो बन्डलाई ब्रेक गर्नलाई हामीलाई के चाहियो भने मोर एमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड फेरि सुन ल भन यो सिएच बन्ड हो यो सिडी बन्ड हो यो फर्स्ट यो सेकेन्ड ल भन कसको बन्ड इनर्जी बढी फर्स्टको कि सेकेन्डको यस सेकेन्डको यो बन्ड यो बन्ड ब्रेक गर्न होइन मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड तर यो बन्ड चाहिँ इजिली ब्रेक हुन्छ है सिएच बन्ड के हुन्छ इजिली ब्रेक हुन्छ है नो इजी हाइपर कन्जुगेसन यस त्यही भन्न खोजिरहेको छु कि सो मलाई भन्नु त यो बन्डको जुन इलेक्ट्रोन छ नि दुईवटा इलेक्ट्रोन र
र यो बन्डको जुन दुईवटा इलेक्ट्रोन छ नि होइन कुन चाहिँ इजिली डिलोकलाइजेसनमा जान्छ कुन चाहिँ इजिली डिलोकलाइजेसनमा जान्छ सिएच बन्डको त्यो दुईवटा इलेक्ट्रोन कि सिडी बन्डको त्यो दुईवटा इलेक्ट्रोन थाहा छ दिस यो दुईवटा इलेक्ट्रोन के हुन्छ बन्ड इनर्जी कम छ के सो इजिली ब्रेक भएर होइन यसरी डिलोकलाइज भइदिन्छ के गो इजिली यहाँ के लेखा थाहा छ गो विथ डिफिकल्टी बिकज सिडी बन्ड इनर्जी इज हाई गो इजिली बिकज सिएच बन्ड इनर्जी इज लो मैले तिमीलाई भन्न खोजेको कुरो बुझ्यो मैले के भन्न खोजिरहेको छु मैले तिमीलाई के भन्न खोजिरहेको छु भन्दाखेरि यदि तिमीलाई होइन दुईवटा केसेस दियो होइन जसमा तिमीलाई होइन एल्फा सिएच बन्डको इलेक्ट्रोनलाई फ्लो गराउनु पर्यो र एल्फा सिडी बन्डको इलेक्ट्रोनलाई फ्लो गराउनु पर्यो एल्फा सिएच बन्डको त्यो दुईवटा सिग्मा इलेक्ट्रोनलाई फ्लो गराउनु पर्यो र एल्फा सिडी बन्डको त्यो दुईवटा इलेक्ट्रोनलाई फ्लो गराउनु पर्यो ल्याउन फ्लो इजिली कहाँबाट हुन्छ सिएच बन्डको इलेक्ट्रोन फ्लो इजिली हुन्छ कि सिडी बन्डको इलेक्ट्रोन इजिली फ्लो हुन्छ फटाफट भन सिएच बन्डको इलेक्ट्रोन इजिली फ्लो हुन्छ कि सिडी बन्डको इलेक्ट्रोन इजिली फ्लो हुन्छ फटाफट भन त सिएच बन्डको इलेक्ट्रोन इजिली फ्लो हुन्छ कि सिएच बन्डको इलेक्ट्रोन इजिली फ्लो हुन्छ कि सिडी बन्डको इलेक्ट्रोन इजिली फ्लो हुन्छ भन सिएच बन्डको इलेक्ट्रोन सिएच बन्डको इलेक्ट्रोन के हुन्छ इजिली फ्लो हुन्छ लो बन्ड इनर्जीको कारणले के हुन्छ इजिली ब्रेक हुन्छ इजिली फ्लो हुन्छ के हो अब मलाई भनिहाल रे केटाहरू CH3 CH2 पोजिटिभ CD3 CH2 पोजिटिभ विच इज मोर स्टेबल विच इज मोर स्टेबल यस फर्स्ट इज मोर स्टेबल बिकज यहाँ के हुन्छ मोर हाइपर कन्जुगेसन मोर इफेक्टिभ हाइपर कन्जुगेसन भनौँ के भनौँ यहाँ के हुन्छ मोर इफेक्टिभ हाइपर कन्जुगेसन यहाँ के हुन्छ त्यति साह्रो इफेक्टिभ हुँदैन बिकज सिडी बन्ड यसको बन्ड के हुन्छ स्ट्रङ बन्ड स्ट्रङ सिडी अरे यार के त बोल न यार के त बोल न यार हो के बुझाछु यहाँसम्म बुझाछु ल अब सुनौ अब हामी हल्का बुझ्छौँ हाइपर कन्जुगेसन इन केस अफ हाइपर कन्जुगेसन इन केस अफ टलविन यो टलविनमा हेर त हाइपर कन्जुगेसन इन केस अफ टलविन हाइपर कन्जुगेसन इन केस अफ टलविन हेर यो टलविन हो त्यही त हाम्रो कन्डिसन सेटिस्फाई गरिरहेको छ हेर त दिस इज कार्बन डबल बन्ड कार्बन यो कार्बन डबल बन्ड कार्बन हो दिस इज कार्बन डबल बन्ड कार्बन र यो के हो एल्फा कार्बन एन्ड दिस इज एल्फा सिएच बन्ड सो ध्यान दिनुहोस् न मैले के भन्न खोजिरहेको छु के हुन्छ होला भन त यो दुईवटा इलेक्ट्रोनलाई हामीले के गर्नु फ्लो गराउनु पर्यो यो यसरी फ्लो हुन्छ यसरी ल त यसरी फ्लो भयो यसरी फ्लो भयो र यो पाइबन ब्रेक भएर यो कार्बनको टाउकोमा हुने भयो यहाँसम्म आइपुग्यो सो यो जुन यहाँ जुन नेगेटिभ चार्ज आयो नि यो नेगेटिभ चार्ज बिकज अफ हाइपर कन्जुगेसन हेर यो बन्डको दुईवटा इलेक्ट्रोन यहाँ आयो यो पाइबनको इलेक्ट्रोन यहाँ आयो अब यहाँबाट के हुन थाल्छ रेजोनेन्स अब यहाँबाट के हुन थाल्छ भने रेजोनेन्स सुरुमा यहाँदेखि यहाँसम्म के थियो भने हाइपर कन्जुगेसन यस हाइपर कन्जुगेसन अब के हुन थाल्छ भने रेजोनेन्स यो यहाँ यो यहाँ यो यहाँ यो यहाँ तिमीले के देखिरहेको छौ यो जुन मिथाइल ग्रुप छ नि यो मिथाइल ग्रुपले इलेक्ट्रोन सप्लाई गर्यो बेन्जिनमा यो मिथाइल ग्रुपले इलेक्ट्रोन सप्लाई गर्यो बेन्जिनमा बाई विच इफेक्ट भन हाइपर कन्जुगेसन र त्यहाँबाट आएको इलेक्ट्रोन त्यो बेन्जिनको कुन कुन पोजिसनमा जान्छ भन अर्थो पोजिसनमा जान्छ प्यारा पोजिसनमा जान्छ यो क्वेसन जहाँसम्म सोध्छ के तिमीलाई क्वेसन के सोध्छ भन्दाखेरि टलिन जान्छ नि टलिन इन केस अफ टलिन यो मिथाइल ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ बाई विच इफेक्ट यो मिथाइल ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ बाई विच इफेक्ट भन हाइपर कन्जुगेसन र यो मिथाइल ग्रुपले जुन इलेक्ट्रोन सप्लाई गर्छ नि त्यो कुन पोजिसनमा जान्छ भन अर्थो पोजिसनमा जान्छ र प्यारा पोजिसनमा जान्छ यो पनि जान्छ क्वेसन सोध्छ टलिन इज ओपी डाइरेक्टर बिकज अफ टलिन इज अर्थो प्यारा डाइरेक्टर बिकज अफ के भन हाइपर कन्जुगेसन
बिकज अफ के भन हाइपर कन्जुगेसन. यहाँसँग बुझाएको छ भने यस गरिहाल्नु फटाफट. ल एउटा क्वेसनतिर जाउँ हामी, मजाक धेरै भयो, एउटा क्वेसनतिर जाउँ. ल मलाई भन, कम्पेयर द स्टेबिलिटी अफ गिभेन कार्बोकेटाइन. कम्पेयर द स्टेबिलिटी अफ गिभेन कार्बोकेटाइन, फटाफट भन है. कम्पेयर द स्टेबिलिटी अफ, यहाँ मैले पोजिटिभ चार्ज लगाइदिए, यहाँ पोजिटिभ चार्ज लगाइदिए, यहाँ पोजिटिभ चार्ज लगा, फटाफट भन. कम्पेयर द स्टेबिलिटी, हाम्रो काम के हो, एल्फा हाइड्रोजन काउन्ट गर्ने हो. सक्यो, मोर द नम्बर अफ एल्फा हाइड्रोजन मोर स्टेबल, मोर द नम्बर अफ एल्फा हाइड्रोजन मोर स्टेबल. टेल मी, मोर द नम्बर अफ एल्फा हाइड्रोजन मोर स्टेबल. हामी के काउन्ट गर्ने थाहा छ, एल्फा हाइड्रोजन काउन्ट गर्ने हो. More the number of alpha hydrogen, more stable. Now, when you count, here, you three tinta bio, you three tinta bio, you two tinta, chin din, chod, eight. Here, you got the other euta. You have a mother's high. One mother's under, here, the chigarata. You got the tinta, the euta, charota. Malleco number ticker, the Malleco number ticker, you're eight alpha H. You're one alpha H, you're four alpha H, chigarata. मैले लेखेको नम्बर ठिक छ र त मैले लेखेको नम्बर ठिक छ चेक गर. छैन, मैले लेखेको नम्बर ठिक छ, नम्बर ठिक छैन. पूजा लेख्छ छैन रे, अब किन छैन बक्लोल, म झुक्के भनिरहेछ. ल ठिक छ, तिमी जहिले झुकिन्छौ. ल मलाई यसको स्टेबिलिटी, विच इज स्टेबिलिटी अफ अल्किन भने फटाफट, स्टेबिलिटी अफ अल्किन भन फटाफट सबैजना, स्टेबिलिटी अफ अल्किन भन है, स्टेबिलिटी अफ अल्किन भन. स्टेबिलिटी अफ अल्किन भन, हाम्रो काम के हो थाहा छ, एल्फा एच काउन्ट गर्ने हो. हाम्रो काम, हाम्रो काम के भने एल्फा एच काउन्ट गर्ने. फटाफट भन, स्टेबिलिटी अफ अल्किन भन. के होला भन यहाँ, दिस इज कार्बन डबल बन कार्बन, कार्बन डबल बन कार्बन. यहाँ एक भयो, यहाँ दुई भयो, थ्री अल्फा एच. कार्बन डबल बन कार्बन, एक दुई, दुई भयो, दुई भयो, तिन भयो, सात. कार्बन डबल बन कार्बन, यहाँ दुई भयो, दुई भयो, र यहाँ तिन भयो, तिन भयो, सो दस भयो. सो हेर, यहाँ चाहिँ तिनवटा अल्फा एच, यहाँ चाहिँ सातवटा अल्फा एच, यहाँ चाहिँ दसवटा अल्फा एच. सो यो फर्स्ट नम्बर हो, यो सेकेन्ड नम्बर हो, थर्ड नम्बर हो. स्टेबिलिटी अर्डर के होला, थ्री टू वान. यस गरिहाल, मिलाएछ भने यस गरेर फटाफट, मिलेको छ भने यस गर त, मिलाएछ भने यस गर. यस, यस्तै क्वेसन सोध्ने हाइपर कन्जुगेसनबाट के, अहिले नकराउ नकराउ, अहिले पर्खि पर्खि, अहिले भाग्ने होइन, कोही पनि भाग्ने होइन. मलाई कसैले यसको आन्सर भन्न सक्छौ, क्यान यु टेल मी द आन्सर अफ दिस क्वेसन, क्यान यु टेल मी द आन्सर अफ दिस क्वेसन. यहाँ कोही पनि नभाग है प्लिज, इट्स माई हम्बल रिक्वेस्ट है. सिएच थ्री होइन, सिएच डबल वान, सिएच टू. यसको मैले बन्ड, यो सबै नोट मैले बनाएर दिइसकेको छु है. यसको बन्ड लेन्थ मैले यल वान भने है, यसको बन्ड लेन्थ मैले यल वान भने है. यसको बन्ड लेन्थ मैले यल टू भने. ल रिलेसन भन, एल वान र एल टूको रिलेसन भन. टेल मी द रिलेसन अफ एल वान एन्ड एल टू. एल वान र एल टूको रिलेसन भन मलाई भन त. यहाँ चाहिँ हाइपर कन्जुगे, दिस इज एल्फा सिएच बन. यहाँ के हुन्छ, हाइपर कन्जुगेसन हुन्छ. यहाँ चाहिँ नो एल्फा एच, सो नो हाइपर, नो हाइपर कन्जुगेसन, हाइपर कन्जुगेसन प्रेजेन्ट. हाइपर कन्जुगेसन छ भने यो सिङ्गल बन्डमा के आउँछ भने डबल बन्ड क्यारेक्टर, यो सिङ्गल बन्डमा के आउँछ भने डबल बन्ड क्यारेक्टर.
है सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर एन्ड दिस इज प्योर सिङ्गल बन्ड प्योर सिङ्गल बन्ड आन्सर के हो भने एल टू ग्रेटर देन एल वान थाहा छ यहाँ के आउँछ थाहा छ यहाँ के आउँछ डबल बन्ड सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर सिङ्गल बन्डमा डबल बन्ड क्यारेक्टर आउनु भनेको बन्ड लेन्थ घट्नु हो सिङ्गल बन्डमा डबल बन्ड क्यारेक्टर आउनु भनेको बन्ड लेन्थ घट्नु हो यो सिङ्गल बन्ड प्योर सिङ्गल बन्ड बिकज देयर इज नो हाइपर कन्जुगेसन सोधिरहेको छ हाउ डु यु नो देयर इज नो हाइपर कन्जुगेसन अब बक्लोल आई बक्लोल दिस इज कार्बन डबल बन्ड कार्बन एन्ड दिस इज एल्फा कार्बन एन्ड एल्फा कार्बन नो एल्फा हाइड्रोजन अरे बक्लोल प्योर हो प्योर एल टु मलाई भने त यो हाम्रो हामीले यो हाइपर कन्जुगेसन नपढेको भए एउटा अप्सन यो दिएको भए तिमी के गर्थ्यौ होला नठाटिकन भन एल वान इज कल टु एल टु के गर्थ्यो होला गाली गर्थ्यो एक्जामलाई के सोधे होला यस्तो क्वेसन सिङ्गल सिङ्गल यही त हो नि यार यही गरेर आउँथ्यो तिमीहरू मनमा लगाइरह होला सर एउटा यस्तै क्वेसन अर्को दिनुहोस् न मनमा लगाइरह होला सर यस्तै एउटा क्वेसन दिनुहोस् न हो कि भनौँ लगाइरहेछ मनमा भने त मनमा लगाइरहेको छ नि गरिहालौँ के छ र जिन्दगीमा के लिएर आथ्यो र कान्छा के लिएर जाने हो र कान्छी ल्याएर यो के थाहा छ अरे यो यल वान यो यल टु यो यल थ्री फटाफट अर्डर भनिहाल बन्ड लेन्थको अर्डर भन भन छिट्टो भन एल वान एल टू एल थ्री अरे बिकज अफ हाइपर कन्जुगेसन यहाँ के हुन्छ पार्सियल डबल बन्ड मतलब सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर यहाँ के डेभलप भइदिन्छ भने पिडिसिएच पिडिसिएच पार्सियल डबल बन्ड क्यारेक्टर एन्ड दिस इज प्योर डबल बन्ड एन्ड दिस इज प्योर सिङ्गल बन्ड त्यसलाई भन बन्ड लेन्थको अर्डर के होला बन्ड लेन्थको अर्डर के होला सबसे ठुलो के होला यल थ्री होला यल थ्री होला त्यसपछि के होला थाहा छ यल वान होला कलै थ्री टु वान लेखिरहेको छ पूजा दास यल थ्री होला यल वान होला अनि बल्ल यल टू होला ल भने त मैले गरेको ठिक छ फटाफट भन फटाफट भन न फटाफट भन मलाई अन्त लस्ट सुन है बिकज अफ रेजोनेन्स सरी बिकज अफ हाइपर कन्जुगेसन बिकज अफ हाइपर कन्जुगेसन सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर बिकज अफ रेजोनेन्स अल्सो सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर तर रेजोनेन्स इफेक्ट भनेको पावरफुल हो के रेजोनेन्स इज मोर पावरफुल देन इन के अरे हाइपर कन्जुगेसन सो रेजोनेन्सको कारणले जुन सिङ्गल बन्डमा डबल बन्ड क्यारेक्टर आउँछ नि त्यो अलिकति बढी आउँछ कि बुझिरहेको छु नि मैले के भन्नु खोजिरहेको छु ल एउटा अर्को क्वेसन गरौँ न ट्राई गरौँ न के छ र जिन्दगीमा लिएर आएको के लिएर हात्यो कान्छ के लिएर जाने हो भन न यस ल ट्राई गरिहालौँ त फटाफट भन है मलाई सिङ्गा चुरौँ डबल ल यार यो सक्य छैन यो हाइपर कन्जुगेसन बहुत टाइम लाग्छ अहिले अलि बहुतै टाइम लाग्छ यल वान हो यो यल वान हो यल वान थाहा छ सिङ्गल बन्डमा डबल बन्ड क्यारेक्टर आयो भने बन्ड लेन्थ घट्यो डबल बन्डमा सिङ्गल बन्ड क्यारेक्टर आयो भने बन्ड लेन्थ बढ्यो सिङ्गल बन्डमा डबल बन्ड क्यारेक्टर आउनुको मतलब बन्ड लेन्थ घट्नु हो र डबल बन्डमा सिङ्गल बन्ड क्यारेक्टर आउनु भनेको बन्ड लेन्थ बढ्नु हो ल फटाफट भन्नु त मलाई फटाफट भन थाहा छ यहाँ यहाँ जुन छ नि यहाँ पार्सियल डबल बन्ड पार्सियल डबल बन्ड यहाँ पनि के छ पार्सियल डबल बन्ड पार्सियल डबल बन्ड दुइटैमा पार्सियल डबल पिडिसिएच बोथमा पिडिसिएच पार्सियल डबल बन्ड क्यारेक्टर पार्सियल डबल बन्ड क्यारेक्टर त यो फर्स्ट कम्पाउन्ड हो यो सेकेन्ड कम्पाउन्ड हो फर्स्ट कम्पाउन्डमा जुन छ नि सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर बिकज अफ रेजोनेन्स र सेकेन्डमा के आउँछ सेकेन्ड कम्पाउन्डमा के छ सिङ्गल बन्डमा के आयो डबल बन्ड क्यारेक्टर बिकज अफ हाइपर कन्जुगेसन र हामीलाई के थाहा छ रेजोनेन्स इज मोर पावरफुल सो बिकज अफ रेजोनेन्स यहाँ के आउँछ मोर के आउँछ भन बिकज अफ रेजोनेन्स यहाँ के आउँछ न मोर अरे भन्न बिकज अफ रेजोनेन्स यहाँ के आउँछ भन मोर डबल बन्ड क्यारेक्टर यहाँ यहाँ के आउँछ भन
यसको कम्पेरिजन यहाँ के आउँछ भने लेस डबल बन्ड क्यारेक्टर, लेस डबल बन्ड क्यारेक्टर के चल्ला भन एल टूको बन्ड लेन्थ के होला, एल वान भन्दा ठुलो होला, एल टू ग्रेटर देन एल वान. ल र लास्ट क्वेसन ट्राई गर त, देखम किसमे कितना है दम, किसमे कितना है दम, यसको बन्ड लेन्थ, यसको बन्ड लेन्थ मैले एल वान भन्दिएँ, हेरम कत कसमा कति छ दम, हा हा हा. अरे बोल्न रे, यति डिटेलमा कसले पढाउँछ यार, नो वान इज गोइङ टु टिच यु इन दिस डिटेल. ल एल वान एल टू एल थ्रीको अर्डर भन्नु पर्यो, L1, L2, L3. थाहा छ फर्स्ट कम्पाउन्डमा के छ रेजोनेन्स, फर्स्ट कम्पाउन्डमा के छ रेजोनेन्स, एन्ड बिकज अफ रेजोनेन्स यो डबल बन्डमा के आउँछ, सिङ्गल बन्ड क्यारेक्टर, सिङ्गल बन्ड क्यारेक्टर, बिकज अफ रेजोनेन्स सिङ्गल बन्ड क्यारेक्टर है. यहाँ आउँछ यो यो डबल बन्डमा के आउँछ भने डबल बन्डमा के आउँछ, सिङ्गल बन्ड क्यारेक्टर बिकज अफ हाइपर कन्जुगेसन. र यहाँ त प्योर डबल बन्ड हो, दिस इज प्योर डबल बन्ड बिकज देयर इज नो हाइपर कन्जुगेसन. सबसे ठुलो थाहा छ यो के हो, चेक गर है, यहाँ यहाँ के छ सिङ्गल बन्ड क्यारेक्टर, यहाँ पनि के छ भने सिङ्गल बन्ड क्यारेक्टर, तर यहाँ के छ मोर सिङ्गल बन्ड क्यारेक्टर बिकज यो डबल बन्डमा जुन सिङ्गल बन्ड क्यारेक्टर आउँछ त्यो आउँछ रेजोनेन्सको कारणले, बिकज अफ रेजोनेन्स डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर, र यहाँ के आउँछ यो डबल बन्डमा आउँछ सिङ्गल बन्ड क्यारेक्टर बिकज अफ हाइपर कन्जुगेसन एन्ड रेजोनेन्स इफेक्ट इज मोर पावरफुल. त्यसको रिजल्ट पनि के हुन्छ, पावरफुल रिजल्ट हुन्छ कि, यो डबल बन्डलाई होइन धेरै सिङ्गल बन्डतिर लगिदिन्छ कि, यो डबल बन्ड के आउँ, यो डबल बन्ड के आउँछ मोर सिङ्गल बन्ड क्यारेक्टर, भनेको बन्ड लेन्थ बढ्छ के. सो बन्ड लेन्थको अर्डर के होला, टेल मी व्हाट इज द लेन्थ, बन्ड लेन्थको अर्डर भन, एल वान ग्रेटर देन एल टू ग्रेटर देन एल थ्री. तिमीलाई के लाग्छ यो क्वेसन यो नेपालको धेरै सुनले गर्न सक्छ, सक्दैन के, कन्सेप्टै थाहा छैन. ल भने यहाँसम्म बुझाएको छ भने यस गरिहाल्यो फटाफट, यहाँसम्म बुझाएको छ भने यस गरिहाल्यो फटाफट, यहाँसम्म बुझाएको छ भने यस गरिहाल्यो फटाफट, यहाँसम्म बुझाएको छ भने यस गरिहाल्यो फटाफट. ल भाग्नेलाई भाग्न देऊ न है, भाग्नेलाई भाग्न देऊ, म दिन्छु न त्यो, एउटा अझ क्वेसन दिन्छु न त्यो, भाग्नेलाई भाग्न देऊ ल, हामीलाई के छ र भाग्नेलाई भाग्न देऊ. मलाई भन त, म तिनवटा कम्पाउन्ड दिइरहेको छु है, सबैजना हेर है, तिनवटा कम्पाउन्ड दिइरहेको छु, हेर यो सिएच थ्री दिइरहेको छु, यो सिएच टू सिएच थ्री दिइरहेको छु, र यो मैले के दिइरहेको छु भन्दाखेरि यस्तो कम्पाउन्ड दिइरहेको छु, यस्तो कम्पाउन्ड दिइरहेको छु. अब मलाई भन त, यो यो ग्रुपले होइन, यो अल्काइल ग्रुप हो, यो अल्काइल ग्रुप हो, यो अल्काइल ग्रुप हो, यो सबै के हो भने अल्काइल ग्रुप, अल्काइल ग्रुप, अल्काइल ग्रुप. यो सबै ग्रुपले के गर्यो त भन्दाखेरि इलेक्ट्रोन सप्लाई गर्छ बेन्जिनमा, इलेक्ट्रोन सप्लाई गर्छ के भयो, बेन्जिनमा सप्लाई गर्छ, इलेक्ट्रोन सप्लाई गर्छ बेन्जिनमा, र बेन्जिनलाई के गर्छ, एक्टिभेट गर्छ. र यो ग्रुपले जुन सप्लाई गरेको इलेक्ट्रोन चाहिँ कुन पोजिसनमा आउँछ, अर्थो र प्यारा पोजिसनमा. त्यही भएर यो अल्काइल ग्रुप के हुन्छ, अर्थो प्यारा डाइरेक्टर. मलाई भन, अल्काइल ग्रुप वेन अट्याच टु बेन्जिन इज अर्थो प्यारा डाइरेक्टर बिकज अफ विच इफेक्ट भन, हाइपर कन्जुगेसन. फेरि सुन, बेन्जिनमा अल्काइल ग्रुप छ, यो अल्काइल ग्रुपले बेन्जिनमा इलेक्ट्रोन धकेल्ने काम गर्छ, अर्थो प्यारा डाइरेक्टर हो बिकज अफ विच इफेक्ट भन, हाइपर कन्जुगेसन. मलाई भन यहाँ के देखिरहेको छ भने, यहाँ के देख, थ्री अल्फा हाइड्रोजन, टू अल्फा हाइड्रोजन, नो अल्फा हाइड्रोजन, यहाँ के होला मोर अल्फा हाइड्रोजन, भनेपछि मोर सप्लाई, भनेपछि भनेपछि बेन्जिनलाई सबसे बढी एक्टिभेट कसले गर्छ, फर्स्टले, सेकेन्डले, एन्ड फाइनली थर्डले. यही सब त हो नि यार, यो सब हामीले पढिसकेका छौँ, याद छ. जस्तो कि मलाई फिनोलको स्ट्रेन्थ गर्नु पऱ्यो, ल फिनोल, फिनोलको स्ट्रेन्थ गर्नु, ल हेर हेर त, तिमीलाई बच्चा जस्तो क्वेसन लाग्छ, हेर त, सिएच टू सिएच थ्री, मलाई भन विच इज मोर एसिडिक, मलाई भन है, विच इज मोर एसिडिक, विच फिनोल इज मोर एसिडिक, विच फिनोल इज मोर एसिडिक, which phenol is more acidic. So yo baneko electron donating group ho, yo bane electron donate era, how many alpha h, one two alpha h, e eti electron donate garyo, one alpha h eti electron donate garyo,
नो अल्फा एच नाउ यो ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ ओन्ली बाई इन्डक्टिभ यति मात्र सप्लाई गर्यो र इलेक्ट्रोन दिने ग्रुपले एसिडिक स्ट्रेन्थ के गर्छ घटाउँछ के सो यसको अर्डर के होला थाहा छ 3 होला 2 होला 1 होला 3 होला 2 होला 1 होला बुझिरहेको छ मेरो कुरो तर मलाई भन त यही यो तिनटै ग्रुपलाई होइन यहाँबाट उठाइदिएँ मैले यहाँबाट उठाएर मैले मेटामा हालिदिएँ यहाँबाट उठाएर मेटामा हालिदिएँ यहाँबाट उठाएर मेटामा हालिदिएँ भने थाहा छ नो हाइपर कन्जुगेसन एट मेटा वी आर गोइङ टु अप्लाई ओन्ली के भने इन्डक्टिभ हामीले के अप्लाई गर्ने हो भने इन्डक्टिभ मात्र अप्लाई गर्ने हो वी आर गोइङ टु अप्लाई इन्डक्टिभ बुझिरहेको छौ नो हाइपर कन्जुगेसन एट मेटा मेटा पोजिसनमा हाइपर कन्जुगेसन इफेक्ट हुँदैन त्यस्तै एउटा कुरा के बुझ्यो भन्दाखेरि यो बेन्जिनमा सुन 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 है बेन्जिनमा मैले यो सिसिएल थ्री ग्रुप जोडिदिएँ भने यो ग्रुपले के गर्छ इलेक्ट्रोन विथड्र गर्छ हाइपर कन्जुगेसन इफेक्ट दुई किसिमको हुन्छ एउटा हुन्छ प्लस हाइपर कन्जुगेसन अर्को हुन्छ माइनस हाइपर कन्जुगेसन र माइनस हाइपर कन्जुगेसन इफेक्ट सो गर्ने ग्रुप भनेको सिसिएल थ्री यो सिसिएल थ्री ग्रुपले इलेक्ट्रोन तानिदिन्छ कुन इफेक्टबाट भन माइनस हाइपर यति बुझेपछि पुग्छ हामीलाई यो सिसिएल थ्री ग्रुपले ध्यान दिन्छु है यो होइन सिसिएल थ्री ग्रुपले के गर्छ इलेक्ट्रोन तानिदिन्छ के यो सिसिएल थ्री ग्रुपले इलेक्ट्रोन तानिदिन्छ बाई विच इफेक्ट भन हाइपर कन्जुगेसन माइनस एच बाई हाइपर कन्जुगेसन माइनस एच अब मैले नोट जुन पोस्ट गराएको थिएँ नि एकचोटि पढ्नु के मैले आज बिहान नोट पोस्ट गराएको थिएँ नि याद छ हाइपर कन्जुगेसनको मैले नोट पोस्ट गराएको थिएँ एकचोटि हेर्नु तिमीले फर सबै बुझिहाल्छौ अब एक्चुली त्यो नोट पढ्न ट्राई गर्नु होइन मजाले बुझ्छौ क्या अब तिमीहरूले अहिले सकेको छैन 5 मिनट छ डोन्ट वरी मलाई कसैले भन्न सक्छौ म 5 रेडिकल दिइरहेको छु मलाई भन त विच इज मोर स्टेबल स्टेबिलिटी अर्डर भन है म 5 रेडिकल दिइरहेको छु र मलाई तिमीले स्टेबिलिटी अर्डर भन्नु पर्यो है टेल मी द स्टेबिलिटी अर्डर है पाँचवटा रेडिकल दिइरहेको छु यो 5 रेडिकलको मलाई स्टेबिलिटी अर्डर भन है ल यो 5 रेडिकलको मलाई के भन्नु पर्यो स्टेबिलिटी अर्डर भन्नु पर्यो पाँचवटाको मलाई स्टेबिलिटी अर्डर भन त यो एबिसिडिई छ है एबिसिडिई छ है यो ए यो बी हो यो सी हो यो डी हो र यो ई हो हामीले कसको स्टेबिलिटी हामी चाहिँ फ्री रेडिकलको स्टेबिलिटी हेरिरहेछौँ वी आर गोइङ टु सी द स्टेबिलिटी अफ के भन फ्री रेडिकल यो 5 फ्री रेडिकलको स्टेबिलिटी भन्नु पर्यो थाहा छ बी भनेको सबसे बढी स्टेबल होला बी किन सबसे बढी स्टेबल होला बिकज इन बी देयर इज रेजोनेन्स डबल बन्ड सिङ्गल बन्ड फ्री रेडी हेर त रेजोनेन्स छ कि छैन हेर त चेक गर त इन बी देयर इज रेजोनेन्स चेक गर त हामीले चाहिँ यहाँ स्टेबिलिटी फ्री रेडिकलको चेक गरिरहेछौँ है फ्री रेडिकलको स्टेबिलिटी चेक गरिरहेछौँ मलाई भन बीमा के छ थाहा छ बीमा के छ थाहा छ रेजोनेन्स छ है रेजोनेन्स प्लस अल्फा हाइड्रोजन कतिवटा भन त रेजोनेन्स प्लस अल्फा हाइड्रोजन कतिवटा रेजोनेन्स प्लस अल्फा हाइड्रोजन कतिवटा रेजोनेन्स प्लस होइन होइन यहाँ त हामीले डबल बन्डको लागि काउन्ट गर्ने होइन रुबिन यहाँ चाहिँ हामीले काउन्ट गर्दाखेरि सुन हामीले स्टेबिलिटी अफ फ्री रेडिकल हेरिरहेको छौँ नि त यसको रेस्पेक्टमा काउन्ट गर्ने हो कि यसको रेस्पेक्टमा काउन्ट गर्ने हो यहाँ 3 भयो यहाँ 2 भयो सो 5 अल्फा एच एकचोटि डीमा हेर त एकचोटि डीमा हेर त डीमा रेजोनेन्स सकि छैन हेर त इन डी देयर इज रेजोनेन्स हेर न अरे
डबल बन्ड सिङ्गल बन्ड फ्री रेडिकल हेर त छ कि छैन हेर त डबल सिङ्गल रेजोनेन्स सो दिस फ्री रेडिकल इज स्टेबलाइज बाई रेजोनेन्स होइन रेजोनेन्स प्लस एल्फाएचको दुरा छ भने रेजोनेन्सको साथ साथ एल्फाएचको दुरा छ दुइटा टु एल्फाएच सो रेजो स्टेबलाइज प्लस टु एल्फाएच ठिक छ मलाई भन एमा हेर त इन ए देयर इज नो रेजोनेन्स बट ओन्ली वान एल्फाएच त्यस्तै ल म अर्डरमा लेखिहालौँ न सबसे पहिला पहिला बी भइहाल्यो त्यसपछि डी भइहाल्यो है बी भइहाल्यो डी भइहाल्यो त्यसपछि अब मलाई भन सी कम्पाउन्डमा भन सी कम्पाउन्ड त एसपी टू कार्बन अरे यो त लिस्ट स्टेबल होला मोर इलेक्ट्रो याद छ एसपी टू कार्बनमा यो फ्री रेडिकल भनेको त मोर इलेक्ट्रोनेगेटिभमा छ नि त याद गर होइन यो त सबसे लास्टमा जान्छ कि यो सी भनेको त सबसे लास्टमा जान्छ किनभने डबल बन्डमा फ्री रेडिकल छ कि डबल बन्डमा फ्री रेडिकल निकम्मा टाइप यस यहाँ एल्फाएचको दिएर चाहिँ एउटा एल्फाएच दुईटा दुईटा भनेको चारवटा सो यसको अर्डर के होला र सबसे बढी स्टेबल बी होला त्यसपछि डी होला त्यसपछि ई होला त्यसपछि ए होला एन्ड फाइनली सी होला यो अर्डर आएको छ भने दिस इज राइट तिमीहरूको यो अर्डर आएको छ भने दिस इज राइट आन्सर बहुत खतरनाक क्वेसन हो यार यो दिस इज भेरी भेरी स्ट्यान्डर्ड क्वेसन यो चाहिँ एकदमै स्ट्यान्डर्ड क्वेसन अब सुन मलाई भन्नु त यहाँ चाहिँ तिमीहरू फस्छौ के यहाँ चाहिँ पक्कै फस्छौ ल्याएर सिएच टू डबल बन सिएच अनि यहाँ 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 सिएच थ्री सिएच डबल बन सिएच सिएच थ्री यो टु ब्युटिन हो अनि यो आइसो ब्युटिन हो चेक गर त ल यो फर्स्ट कम्पाउन्ड हो यो सेकेन्ड कम्पाउन्ड हो यहाँ चाहिँ फस्छौ अब ला यो दुइटै कम्पाउन्डमा होइन न पूजा बस्ने त वान होइन वान होइन यसको आन्सर टु हुन्छ के यो मोर स्टेबल हो एकचोटि हेर त यहाँ एल्फाएच कतिवटा छ सिक्स एल्फा हाइड्रोजन यहाँ पनि के छ भने सिक्स एल्फा हाइड्रोजन चेक चेक गर त सिक्स छ कि छैन हेर त दुइटै बराबर अरे छ कि छैन हेर न सिक्स एल्फा हाइड्रोजन ठिक छ सो एल्फा हाइड्रोजनले हामीलाई आन्सर दिएन अब हामी के गर्छौँ यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर बनाउँछौँ ल बनाएर चेक गरौँ एकचोटि हाइपर कन्जुगेटिङ स्ट्रक्चर बनाऊ ल मलाई बनाउनु देऊ एउटा चित्त बुझेन भने मलाई भनिहाल्नु ल म बनाउन ट्राई गरिरहेको छु है एउटा बन्डलाई मात्र सो गरिरहेको छु म एउटा एउटा एल्फा सिएच बन्डलाई सो गरिरहेको छु दिस इज इलेक्ट्रोन हेर त मैले बनाएको ठिक छ हेर त मैले एउटा एल्फा सिएच बन्डलाई सो गरिरहेको छु र हामीलाई के थाहा छ हामीलाई के थाहा छ यो सिएच बन्डको इलेक्ट्रोन यहाँ आउँछ र यो पाइ बनको इलेक्ट्रोन यहाँ जान्छ यस्तै त हुन्छ नि अल्किनमा चेक गर त अल्किनमा यस्तै हुन्छ र म बनाइदिइरहेको छु यसको हेर सिएच टू भयो यहाँ एच भयो विदाउट बन्ड यहाँ डबल बन्ड आयो यहाँ सिङ्गल बन्ड आयो यहाँ सिएच आयो यहाँ नेगेटिभ आयो यहाँ सिएच थ्री आयो चेक गर त मैले बनाएको ठिक छ भने यस गरिहाल मैले बनाएको ठिक छ भने यस गरिहाल फटाफट यस गरिहाल ठिक छ अब हामी यसको बनाऊँ यसको नाम के थाहा छ यसको नाम हो आइसो ब्युटिन यसको नाम के भन आइसो ब्युटिन नाम हो ल आइसो ब्युटिनको म के गर्दैछु आइसो ब्युटिनको स्ट्रक्चर बनाउँदैछु ध्यान दिन्छु है यो सी थियो यो सिएच थ्री थियो यो सिएच थ्री थियो यहाँ सिएच यो यस्तो हो नि त आइसो ब्युटिन भने यही त हो नि एन्ड दिस इज एल्फा सिएच बन्ड एउटा बन्डलाई म हटाउँछु सिलाएर सी भयो यहाँ सिएच थ्री भयो यहाँ डबल बन्ड आउँछ है सी होइन सिएच टू यहाँ एच आउँछ र यहाँ सिङ्गल बन्ड यहाँ सिएच टू नेगेटिभ हेर त यही आयो चेक गर त तिमीहरू आफै बनाएर पनि चेक गर्नु मिल्छ यही आएको छ एक्चुली हेर त यही आउनुपर्ने हो चेक त गर चेक गर न यही आउँछ होला यही आएको छ ल सो यहाँ तिमीले के देखिरहेको छ थाहा छ यो जुन आइसो ब्युटिनबाट जुन बनेको जुन कार्बन आयन छ यो कार्बन आयन कुन डिग्री हो भने त यो वान डिग्री हो दिस इज वान डिग्री यहाँबाट के बनिरहेको छ दिस इज टू डिग्री हो आइसो ब्युटिनबाट बनाएको जुन छ नि आइसो ब्युटिनबाट बनाएको जुन कार्बन आयन बन्छ नि कार्बन आयन तिमीले आइसो ब्युटिनको के गर के अरे स्ट्रक्चर बनाउँदाखेरि हाइपर कन्जुगेटिङ स्ट्रक्चर बनाउँदाखेरि तिमीले के पाउने हो थाहा छ वान डिग्री कार्बन आयन पाउने हो
तर यहाँबाट के पाउने भने 2 डिग्री कार्बोनाइन पाउने हो, ल भन 1 डिग्री कार्बोनाइन 2 डिग्री कार्बोनाइन विच इज मोर स्टेबल भन, हो 1 डिग्री कार्बोनाइन इज मोर स्टेबल, त्यही भएर आइसोब्युटिन मोर स्टेबल हुन्छ कि, त्यही भएर आइसोब्युटिन के हुन्छ मोर स्टेबल। एकचोटि फेरि हेर, सी मलाई चित्त बुझेन, सिएच टु एच सिएच थ्री डबल बन्ड्स, ल पहिला पहिला मलाई यो भन्यो आइसोब्युटिन हो कि होइन, फटाफट भन यो आइसोब्युटिन हो कि होइन। So this is carbon double bond carbon, ठिक छ, दिस इज अल्फा कार्बन एन्ड दिस इज अल्फा सिएच बन्ड, यो बन्डलाई मुभ गर्ने हो, यो बन्ड यहाँ, यो बन्ड यहाँ, चेक गर त ठिक छ। अब हेर यो सिएच टू भयो, यो बिचमा बन्ड हुँदैन, यहाँ डबल बन्ड आयो, यो कार्बन आयो, यो सिएच थ्री आयो, यो सिङ्गल बन्ड आयो, सिएच टू आयो र यहाँ नेगेटिभ चार्ज आयो, दिस इज हाइपर कन्जुगेटिङ स्ट्रक्चर आइसोब्युटिनको। हामीले के पायौँ भन, हामीले के पायौँ भन, 1 डिग्री कार्बनआइन पायौँ, के पायौँ भन 1 डिग्री कार्बनआइन। तर थाहा छ यो जुन 2-ब्युटिन छ नि, 2-ब्युटिन, 2-ब्युटिनको कुन ब्युटिनको भन, 2-ब्युटिनको हाइपर कन्जुगेटिङ स्ट्रक्चर बनायो भने चाहिँ गर है, यहाँ सिएच टू, यहाँ चाहिँ हाइड्रोजन, यहाँ चाहिँ डबल बन्ड, यहाँ सिएच सिङ्गल बन्ड, नेगेटिभ सिएच थ्री, यहाँ के देखिरहेको छ, दिस इज 2 डिग्री, दिस इज 1 डिग्री, ल न विच इज मोर स्टेबल भन, 1 डिग्री मोर स्टेबल। त्यही भएर यो आइसोब्युटिनमा, आइसोब्युटिनमा होइन एल्फाएच कतिवटा देखिरहेको छ, इन केस अफ आइसोब्युटिन हाउ मेनी एल्फाएच भन, इन केस अफ आइसोब्युटिन हाउ मेनी एल्फाएच, 6 एल्फाएच, 6 एल्फाएच, इन केस अफ 2-ब्युटिन, इन केस अफ 2-ब्युटिन हाउ मेनी एल्फाएच भन, 6 एल्फाएच, बराबर भयो भने, यदि अल्फाएचको नम्बर बराबर भयो भने हामी के गर्छौँ, त्यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर बनाउँछौँ इन केस अफ अल्किन, र हामी के गर्छौँ चेक गर्छौँ, हामी के चेक गर्ने हो त भन्दाखेरि कार्बनआइन कुन डिग्रीमा बनिरहेको छ, 1 डिग्रीमा कि 2 डिग्रीमा। यहाँबाट के बन्दो रहेछ भने 1 डिग्री कार्बनआइन भन्छ, यहाँबाट के भन्छ भने 2 डिग्री कार्बनआइन भन्छ, एन्ड दिस इज लेस स्टेबल, दिस इज मोर स्टेबल, ल भने यो कन्सेप्ट जबरजस्त लागेको छ भने यस गरिहाल फटाफट, त्यो कन्सेप्ट बुझाएको छ भने यस गरिहाल। सो कहिले यसरी फस्यो भने यसरी सम्झिने हो, धेरै त यसैलाई एक्सेप्सन हो, याद गर, यो एक्सेप्सन एक्सेप्सन भन्छ, पुरा मार्केटमा पुरा हल्ला, ए एक्सेप्सन, दिस इज एक्सेप्सन, मार्केटमा पुरै हल्ला गर्छ, दिस इज एक्सेप्सन भनेर कि। सो ध्यान सुन मेरो कुरो, सुन है एउटा, यता सुन मेरो कुरो, सुन है, अब यो 2-ब्युटिन होइन, यो 2-ब्युटिन भनेको 2 किसिमको हुन्छ, एउटा हुन्छ ट्रान्स, अर्को हुन्छ सिस, र हामीलाई थाहा छ ट्रान्स सिसमा विच इज मोर स्टेबल भने ट्रान्स, ट्रान्स इज मोर स्टेबल देन सिस, ट्रान्स इज मोर स्टेबल देन सिस। सो मलाई यस्तो, मलाई भन त यो तिनवटा अल्क, मलाई तिनवटा यो अल्किनको स्टेबिलिटी भन्न फटाफट, ओ ओ ओ ओ यसरी दिन्छ लिएर, अरे यार मैले कस्तो बनाएँ, ठिक छ ठिक छ ठिक छ, यो तिनवटा अल्किन हो कि, यो फर्स्ट भयो, यो सेकेन्ड भयो, तिनवटा, 1, 2, 3, ल भन स्टेबिलिटी अर्डर भन त, टेल मी द स्टेबिलिटी अर्डर अफ अल्किन, स्टेबिलिटी अर्डर भन, अल्किन स्टेबिलिटी अर्डर फटाफट भनिहाल, टाइम लस्ट नगर स्टेबिलिटी अफ अल्किन भनिहाल, टेल मी द स्टेबिलिटी अर्डर अफ अल्किन, थाहा छ यो आइसोब्युटिन हो, दिस इज आइसोब्युटिन, हामीलाई के थाहा छ आइसोब्युटिन इज मोर स्टेबल, आइसोब्युटिन इज मोर स्टेबल है। त्यसपछि मलाई भन, अरे यो त सिस हो, यो त ट्रान्स हो, ट्रान्स इज मोर स्टेबल, 3, 2, 1 फटाफट भन, मलाई कसैले यसको आन्सर भन्न सक्छौ, यहाँ त सिएच टू डबल बन्ड सी, सिएच थ्री सिएच थ्री यो कम्पाउन्डमा, अनि सिएच थ्री सी, सिएच थ्री डबल बन्ड सी, सिएच थ्री एच, ल भन यो फर्स्ट यो सेकेन्ड विच इज मोर स्टेबल, विच एल्किन इज मोर स्टेबल, फटाफट भन, विच एल्किन इज मोर स्टेबल, विच एल्किन इज मोर स्टेबल, ए भनिरहेछ, अब बक्लोल मान्छे ए कसरी हुन्छ यार, उसले सर अघि भर्खर भन्नुभयो होइन आइसोब्युटिन इज द मोस्ट स्टेबल, आइसोब्युटिन इज द मोस्ट स्टेबल भने होइन, पहिला त एल्फाएच नम्बर हेर्ने हो, यहाँ त 6 एल्फा एच,
या 9α H 9α हाइड्रोजन के 9 दिस इज मोर स्टेबल यो त हामीले आइसोब्युटिन र 2-ब्युटिन को कम्पेरिजन गर्दाखेरि मैले भनेको थिएँ बक्लोलहरू रे आइसोब्युटिन र 2-ब्युटिन को कम्पेरिजन गर्दाखेरि यहाँ 6α H यहाँ 6α H हो यस्तो बेला के बेला भन यस्तो बेला बल्ल हामी के गर्ने हो यसको स्ट्रक्चर बनाउने हो 1 डिग्री कार्बन आयन भन्छ यसको बनाउने हो 2 डिग्री कार्बन आयन भन्छ दिस इज मोर स्टेबल आजलाई हामी यति गर्छौँ सक्या छैन र भोलि हामी यसको क्वाड पनि गरिहाल्छौँ होइन यस्तो राम्रो राम्रो क्वेसन मैले बनाएको छु नि यस्तो खतरा खतरा राम्रो क्वेसन बनाएको छु बहुत मजा आउँछ कि भोलि यसको हामी क्वाड पनि गरिहाल्छौँ खालि तिमी एउटा कुरा चाहिँ के बुझ्छ भन्दाखेरि हाइपर कन्जुगेसन धेरै नाम हुन्छ कि नो बन्ड रेजोनेन्स बेकर नेथन इफेक्ट नो बन्ड रेजोनेन्स बेकर नेथन इफेक्ट यो चाहिँ बहुत इम्पोर्टेन्ट हो सिग्मा पी कन्जुगेसन भन्छ मलाई भने त यो सिग्मा पी कन्जुगेसन भनेको दुई किसिमको हुन्छ एउटा हुन्छ सिग्मा पी एमटी सिग्मा पी एमटी ल भने यो सिग्मा पी एमटी कसको लागि हुन्छ भन कार्बोकेटायनको लागि इन केस अफ कार्बोकेटायन अर्को हुन्छ के भन सिग्मा पी हाफ फिल्ड त्यही यो कसको लागि हुन्छ भन कार्बन फ्री रेडिकलको लागि बुझिरहेको छु त्यसपछि अल्किनको लागि के हुन्छ भने अल्किनको लागि के हुन्छ सिग्मा पाई स्टार के भन सिग्मा अरे बोल्न रे बोल्न सिग्मा पाई स्टार अल्किनको लागि दिस इज फर अल्किन अरे बक्लोल अल्किनको लागि सिग्मा पाई स्टार र के त एमटी यति सम्झ्यो भने तिमीले एडभान्सको क्वेसन गर्न सक्छौ एउटा क्वेसन मैले पोस्ट गरेको छु हेरिहाल त फटाफट एकचोटि हेरिहाल त एडभान्स क्वेसन मैले ग्रुप वनमा पोस्ट गराएको छु एकचोटि हेर त तिमीहरू सबैजना हेर तिमीहरू सबैजना हेरिहाल फटाफट प्लिज के प्लिज सबैजना हेरिहाल त प्लिज पाई स्टार भनेको एन्टी बन्डिङ हो पाई स्टार भनेको एन्टी बन्डिङ हो एकचोटि हेर न यार मैले पोस्ट गराएको छु नि 3 आवर्स पहिला हेर त द हाइपर कन्जुगेसन स्टेबिलिटिज सुन है the hyperconjugative stabilities of tertiary butyl cation भनेको यो के tertiary butyl cation भनेको यो भनिराछ है भनेको कार्बोग्राइन को बारेमा भनिराछ मलाई त कार्बोग्राइन मा कस्तो टाइपको hyperconjugation हुन्छ सिग्मा पी एमटी हैन कार्बोग्राइन भनेपछि पोजिटिभ चार्ज भनेपछि एमटी ऑर्बिटल हैन अनि त्यसपछि एन्ड 2-ब्युटिन अरे 2-ब्युटिन मा कस्तो हुन्छ भने सिग्मा पाई स्टार एमटी सिग्मा पाई स्टार एमटी सिग्मा पाई स्टार सर त सिग्मा पी एमटी एन्ड सिग्मा पाई स्टार एमटी देखायो ठिकै छ त्यही आन्सर हो अरू त सब फाल्टु अप्सन हो ल भने जे क्वेसन हेर्दा जेइई एडभान्स 2013 क्वेसन हामीले गर्न सक्यौँ एडभान्स माको क्वेसन 2013 क्वेसन ल त के त बोल न यार हो के होइन यार तेरो बोल्दैन बहुत दुःख लाग्छ यार मलाई ल अनि सुन है मैले त्यो नोट हुन त तिम्रो मेरो कुरो मान्दैन मलाई थाहा छैन त्यही पनि मेरो एउटा भन्ने एउटा धर्म हो म भनिदिइरहेको छु मैले हाइपर कन्जुगेसन र स्विट नोट पोस्ट गराएको छु एकदम मजाको स्विट नोट पोस्ट गराएको छु होइन एकदम स्विट नोट पोस्ट गराएको छु यो सोध्नुभन्दा अगाडि एकचोटि सर र रिडिङ देऊ त त्यसलाई रुबिन कार्की भन्छ हेरे मजा आयो एकचोटि सर र रिडिङ देऊ त अब तिमीले मजाले सबै बुझिहाल्छ एकचोटि सर र रिडिङ देऊ एकदम सर्ट एन्ड स्विट नोट छ के नेपालको लागि त मोर देन सफिसियन्ट हो त्यो एकदम सर्ट एन्ड स्विट नोट छ एकचोटि हेर त नोट हेर त मैले पोस्ट गरेको छु अलिकति क्लियर छैन होला तर जस अब बुझिहाल्छौ कन्सेप्ट छ भने अब त हल्का बुझिहाल्छौ नि हेर न कस्तो मजाको नोट्स हेर त एकचोटि इट इज अ पर्मानेन्ट इलेक्ट्रोन डिस्प्लेसमेन्ट इफेक्ट सो मलाई भन्दा हाइपर कन्जुगेसनमा के हुन्छ हाइपर कन्जुगेसनमा के हुन्छ एल्फा सिएच बन्डको सिग्मा इलेक्ट्रोन डिलोकलाइज हुन्छ कि एल्फा सिएच बन्डको सिग्मा इलेक्ट्रोन एल्फा सिएच बन्डको सिग्मा इलेक्ट्रोन के हुन्छ भने डिलोकलाइज फेरि भन त एल्फा सिएच सुन न के अरे यो मैले त्यो फेसबुकमा चाहिँ अलिक क्वालिटी घट्दो रहेछ म एकजनाले बरु भाइबरमा म पठाइदिन्छु एकजनालाई गुगल ड्राइभमा अलिक कुनै कसैलाई गर्न आउँछ भने हालिदेऊ न ल म चाहिँ बरु कसैलाई भाइबरमा चाहिँ पठाइदिन्छु परिले मलाई चाहिँ ऊ गर न त परिले मलाई चाहिँ मोबाइलमा म्यासेज गर
म तिमीलाई भाइबरमा पठाइदिन्छु ल, यो मेरो भाइबर नम्बर हो, अनि तिमी चाहिँ हालिदेऊ ल। यस्तो अब सबै नोटहरू दिँदै जान्छु कि म, अनि यो नोट एकचोटि पढ न ल। आजलाई हामी यति गर्छौँ है, भोलि हाम्रो फेरि क्लासेस छ है, भोलि हाम्रो 10 बजे क्लास छ है, 10 बजे मर्निङमा क्लास छ है, 10 AM मर्निङमा, 10 AM मर्निङमा क्लास है मेरो। ल आजको क्लास जस मजा आएको होला तिमीहरूलाई, पक्कै मजा आएको होला। र भोलि हामी टन्नै क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ हाइपर कन्जुगेसनको, मजा आउँछ कि, मोक्ष प्राप्ति हुन्छ। मजा आएको छ आजको क्लास? एकचोटि यो नोट पढ्यो भने पुरै रिभाइज हुन्छ कि। ल म सबैलाई अनम्युट गरिदिइरहेको छु, कसैलाई के बोल्न मनलाई बोल्न पाइन्छ है, कसैलाई बोल्न मनलाई बोल्न पाइन्छ। यस्तो छ के, फिनोल यो चाहिँ मैले खास पढाइसकेको हो कि, त्यो केटाहरू सबैले फ्याट फ्याट आन्सर दिइरहेको थियो नि। हेर यस्तो हुन्छ कि, फिनोलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, इलेक्ट्रोन डोनेटिङ ग्रुपले एसिडिक स्ट्रेन्थ बढाउँछ कि। यो फिनोल हो, यो फिनोल होइन, यो OH ग्रुप हो, यहाँ मैले CH3 ग्रुप हालिदिएँ, अनि यो OH ग्रुप भयो होइन, अनि यहाँ मैले चाहिँ C2H5 ग्रुप हालिदिएँ। मलाई भन त, यो मिथाइल ग्रुपमा अल्फा एज कतिवटा? 3 अल्फा हाइड्रोजन। यहाँ अल्फा एज कतिवटा? 2 अल्फा हाइड्रोजन। सो थाहा छ, मोर द नम्बर अफ अल्फा हाइड्रोजन होइन, मोर सप्लाई अफ इलेक्ट्रोन हुन्छ के, तिनचोटि रेजोनेटिङ स्ट्रक्चर बनाउँछ नि त। सो तिनवटा यो हेर, यो बन्ड भयो, यो बन्ड भयो, यो बन्ड भयो। सो पहिला यो सिग्मा इलेक्ट्रोन सप्लाई गर्छ, त्यसपछि यो सिग्मा इलेक्ट्रोनले सप्लाई गर्ने हो, त्यसपछि यो सिग्मा इलेक्ट्रोनले सप्लाई गर्ने हो। सो के अरे, एसिडिक स्ट्रेन्थ होइन, एसिडिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु इलेक्ट्रोन डोनेटिङ ग्रुप। एसिडिक स्ट्रेन्थ के हुन्छ? इन्भर्सली प्रोपोर्सनल टु इलेक्ट्रोन डोनेटिङ ग्रुप। यदि कम्पाउन्डमा इलेक्ट्रोन डोनेटिङ ग्रुप लगाएको छ भने एसिडिक स्ट्रेन्थ के हुन्छ? कम हुन्छ कि। सो मिथाइलको इलेक्ट्रोन डोनेटिङ पावर के छ? बढी छ इथाइलभन्दा, बिकज यहाँ के छ? 3 अल्फा हाइड्रोजन, यहाँ के छ? 2 अल्फा हाइड्रोजन। यहाँ के हुन्छ? मोर सप्लाई। यहाँ के हुन्छ? लेस सप्लाई। मोर सप्लाई, लेस एसिडिक। त्यो एकचोटि त्यो भिडियो हेर न, त्यो रेजोनेन्सको भिडियो हेर, सब क्रिस्टल क्लियर हुन्छ कि एकचोटि हेर त। अरू कसैलाई केही छ भने सोध्न पाइन्छ। सन्देश कता गयो? सन्देश छैन तिमीलाई केही क्वेशन डाउट आज? हजुर हजुर, होइन सोधेको, माया लाग्छ नि त त्यो, मजा आउला नि, जस कन्सेप्ट मजा आयो। सो आजलाई हामी यति गर्छौँ, अनि अब हाम्रो यो सेकेन्ड के अरे त्यो फेज छ नि, मैले लेख्न त लेखेँ होइन, अब यो सकेपछि बल्ल त्यो स्टार्ट गर्ने है, त्यो हाम्रो जुन छ नि यो हाइड्रोकार्बनहरूको है, हाइड्रोकार्बन एल्काइल हेलाइडहरूको होइन। र भोलि हाम्रो, भोलि हाम्रो चाहिँ यो कन्सेप्ट सकाएर वी आर गोइङ टु डु सम क्वाड अल्सो, हाइपर कन्जुगेसनको हामी क्वाड पनि गर्नेवाला छौँ भोलि है। चल सबैलाई आजलाई यति गरौँ, सबैलाई बाई बाई।